यो असै इन्सपेक्टरहरूलाई। अनि हाम्रो टपिक चाहिँ के छ भनेर भन्नुपर्दा कम्प्युटर सुन्नुहोस् है, अनि मोबाइल, इमेल, इन्टरनेट, सामाजिक सञ्जाल होइन, ड्रोन जस्ता नवीनतम उहरूले प्रवृत्तिले मानव जीवनमा पारेको प्रभाव भन्ने टपिक्स रहेको छ। र हामी सबैभन्दा पहिला चाहिँ हामी सब्जेक्ट वाइज जान्छौँ, अब कम्प्युटर अन्तर्गत जान्छौँ है। सबैभन्दा पहिला म बिस्तारै भनिदिन्छु यो कम्प्युटरको महत्त्वपूर्ण कुरा है, कतिपय त तपाईँलाई पनि थाहा होला। ल अब केही लेख्नुहोस् है, हामी टु दी पोइन्ट हिजोको जस्तै। ल लेख्नुहोस्, फादर अफ कम्प्युटर साइन्स भनेर कसलाई मानिन्छ लेख्नुहोस्। फादर अफ कम्प्युटर साइन्स भन्नाले कसलाई चिनिन्छ अथवा कसलाई मानिन्छ? भन्नुहोस् त कसलाई मानिन्छ होला? कतिपयलाई त थाहा हुनुपर्ने कुरा हो यो। चार्ल्स ब्याबेज। यस, चार्ल्स बाबेज है, चार्ल्स ब्याबेज। र यिनी चाहिँ कुन देशका हुन् भन्दा चाहिँ ब्रिटेनका अथवा बेलायतका है। यसै गरी लेख्नुहोस्, म एकदम खास खास कुरो मात्रै लेख्छु है, जाजमा आउने मात्रै, एक्जाम ओरिएन्टेड। डिजिटल कम्प्युटरका आविष्कारक को हुन् लेख्नुहोस्। डिजिटल कम्प्युटरका आविष्कारक को? कसैलाई आउँछ? लेख्नुहोस्, यो चाहिँ प्रोफेसर हार्बर्ट एच एकिन लेख्नुहोस्। प्रोफेसर हार्बर्ट एच एकिन, उसले चाहिँ 1946 मा यो चाहिँ डिजिटल कम्प्युटरको उनी आविष्कार गरेका। प्रोफेसर हार्बर्ट एच एकिन है त। र 19 कतिमा सर? 1946 मा यो डिजिटल कम्प्युटरको सुरुवात छ है। आविष्कार चाहिँ त्यो प्रोफेसर हार्बर्टले त्यति टाइममा गरेका थिए। सर फादर अफ कम्प्युटर को हो? यो चार्ल्स ब्याबेज हो। ल अर्को लेख्नुहोस् त, यो माउस त पक्कै थाहा छ होला तपाईँहरूलाई। कम्प्युटरका माउसका आविष्कार कसले गरेका हुन् लेख्नुहोस्। माउसका आविष्कार कसले गरेका हुन्? ल लेख्नु त, डगलस एन्जलबर्ट लेख्नुहोस्। डगलस एन्जलबर्ट। कम्प्युटरको माउसका आविष्कार कसले गरे भन्दा डगलस एन्जलबर्ट। अमेरिका है, अमेरिका कहिले गरे भन्दा 1960 मा, 1960 मा। यो कम्प्युटरको ब्रेन भन्नाले सीपीयू लाई बुझिन्छ, सबैलाई थाहा छ। अब भन्नुहोस् सीपीयू को पूर्ण रूप के होला? कम्प्युटरको ब्रेन भन्नाले सीपीयू आउँछ। अब भन्नुहोस् सीपीयू को पूर्ण रूप के होला? सेन्ट्रल प्रोसेसिङ युनिट। एक्ज्याक्ट, सेन्टर प्रोसेसिङ युनिट। यसलाई के भनिन्छ? सीपीयू लाई चाहिँ कम्प्युटरको दिमाग अथवा मस्तिष्क पनि भनिन्छ है। कम्प्युटरमा एउटा र्याम भन्ने पनि हुन्छ। ल र्याम को पूर्ण अर्थ थाहा छ होला तपाईँलाई? आरएम राम को र्यान्डम एक्सेस मेमोरी। यो धेरैले थाहा छ। यो विश्वमा सबैभन्दा धेरै कम्प्युटर भएको देश कुन होला? विश्वमा सबैभन्दा धेरै कम्प्युटर भएको देश कुन होला? गेसेस? चाइना होला सर भनेर भन्न मिल्दैन। अमेरिका है, विश्वमा सबैभन्दा धेरै कम्प्युटर भएको देश चाहिँ अमेरिका। यो कम्प्युटरलाई चाहिँ नेपालीमा के नामले चिनिन्छ? सुसाङ्ख्य है। यो धेरैपल्ट सोधेको छ, सोध्न सक्छ। कम्प्युटरलाई नेपालीमा के नामले चिनिन्छ भन्दा सुसाङ्ख्य। अनि यो अब अहिलेका पुस्तालाई चाहिँ कम्प्युटरबाट धेरै कुरा थाहा छ भनिरहनु परेन। यो कम्प्युटर चाहिँ के ले बनेको हुन्छ? एनी गेसेस? के ले बनेको हुन्छ सामान्यतया कम्प्युटर? भन्नुहोस् त के ले बनेको होला? सफ्टवेयर र हार्ड डिस्क। सफ्टवेयर, हार्डवेयर र अर्को पनि हुन्छ, त्यो चाहिँ ब्रेनवेयर। सामान्यतया सफ्टवेयर हार्डवेयर हो होइन। यो पहिलो पुस्ताको कम्प्युटर भनौँ न, पहिलो पुस्ता भन्नाले 1940 देखि 1956 को जुन निर्मित कम्प्युटरलाई के भन्छ भने पहिलो पुस्ता भनिन्छ है। बुझ्नुभयो? बुझ्नुभयो? पहिलो पुस्ताको कम्प्युटर भन्नाले 1940 देखि 56 को जो टाइम पिरियडलाई चाहिँ पहिलो पुस्ताको कम्प्युटर भनिन्छ। यो जानकारी रहन्छ है। कुन पुस्ताको कम्प्युटरमा, मैले भने नि पहिलो पुस्ता भनेको 1940 देखि 1956 भने, कुन पुस्ताको कम्प्युटरमा सिलिकन चिप्सको प्रयोग भएको थियो ल भन्नु त?
कुन पुस्ताको कम्प्युटरमा पहिलो पटक सिलिकन चिप्सको प्रयोग भएको थियो? थर्ड। यस एक्ज्याक्टली थर्ड है। थर्ड भनेको 1964 बाट 1975 सम्म। मलाई जहाँसम्म लाग्छ भाइ बहिनीहरूलाई कम्प्युटरको बारेमा चाहिँ धेरै भन्दा धेरै नै जानकारी होला जस्तो लाग्छ। भनेपछि तेस्रो पुस्ताको कम्प्युटरमा के गरेको थियो भन्दा सिलिकन चिप्सको प्रयोग गरेको थियो है। अब म तपाईँलाई बुझाउँछु। यो चौथो पुस्ता भनेको 1970 देखि 1990 1990 सम्मको कम्प्युटरलाई चाहिँ चौथो पुस्ता मानिन्छ। त्यो चौथो पुस्ताको कम्प्युटरमा चाहिँ के को चिप्स प्रयोग गरिन थालियो चौथो पुस्तादेखि? तेस्रोमा चाहिँ अब हामीले सिलिकन चिप्स भन्यौँ, अनि चौथो पुस्ता भनेको 1975 देखि 1919 को कम्प्युटरमा के को चिप्स चाहिँ प्रयोग गर्न थालियो होला? माइक्रो प्रोसेसर हो सर। हो माइक्रो चिप्स। तेस्रो पुस्तामा चाहिँ यो सिलिकन चिप्स भयो, चौथो पुस्तामा के हो? माइक्रो चिप्स है। अब भन्नु पाँचौं पुस्ता भन्नाले अहिले हामी पाँचौं पुस्तामा छ। कम्प्युटरको अहिलेसम्म कतिौं पुस्ता चलिरहेको छ भन्दा पाँचौं पुस्ता भनेको 1990 देखि हालसम्मको पुस्तालाई पाँचौं पुस्ता भन्छन् हैन। अब भन्नुहोस् यो पाँचौं पुस्ताको कम्प्युटरमा प्रयोग भएको प्रविधिको नाम के होला अथवा कुन चिप्स प्रयोग गरिन्छ? एआई। भन्नुहोस् त अझै भन्नुहोस् त कसैले भन्न सक्नुहुन्छ? बायो चिप्स सर। यस एक्ज्याक्टली बायो चिप्स भनेको पाँचौं पुस्ताको कम्प्युटरमा के प्रयोग गरिन्छ भन्दा बायो चिप्स। अहिले मैले भने नि अहिले हामीले तेस्रो पुस्तामा चाहिँ के भन्यो? सिलिकन चिप्स भन्यौँ। 1960 देखि 1975 लाई के भनिन्छ भन्दा तेस्रो पुस्ता। त्यसपछि 1975 देखि 1990 लाई के भनिन्छ भन्दा यो चौथो पुस्ता। यसमा चाहिँ माइक्रो चिप्स र अहिलेका जुन चाहिँ अत्याधुनिक जुन खालको कम्प्युटर छ नि पाँचौं पुस्तामा चाहिँ के खालको चिप्स अथवा कुन प्रविधिको चिप्स प्रयोग गरिन्छ भन्दा बायो चिप्स है। हजुर ल अब अर्को कुरा सुन्नुहोस् है। कम्प्युटरमा प्रयोग हुने आरओएम रोमको पुरा अर्थ के होला? रिड ओन्ली मेमोरी। यस एक्ज्याक्टली रिड ओन्ली मेमोरी है। यो सबैलाई थाहा छ। यो विद्युतीय माध्यमबाट सुन्नुहोस् है, विद्युतीय माध्यमबाट सूचना प्रसारण गर्न प्रयोग हुने सिग्नलहरू के हुनु होला? फेरि क्वेसन सोध्दैछु। विद्युतीय माध्यमबाट सूचना प्रसारण गर्न प्रयोग हुने सिग्नलहरू कुन कुन हुन्? एनालग र डिजिटल सर। डिजिटल सिग्नल र एनालग सिग्नल है। अब भन्नुहोस् कम्प्युटरले कुन सिग्नल पैदा गर्छ? कम्प्युटर मैले भने नि विद्युतीय माध्यमबाट सूचना प्रसारण गर्न दुई प्रकारको सिग्नल प्रयोग हुन्छ, डिजिटल सिग्नल र एनालग सिग्नल हैन। अब मैले भने कम्प्युटरले चाहिँ कुन सिग्नल पैदा गर्छ? एनालग हो कि डिजिटल सिग्नल? एनालग सर। डिजिटल सिग्नल नबिर्सनु है। कम्प्युटरले कुन सिग्नल पैदा गर्छ भन्दा डिजिटल सिग्नल। फेरि सुन्नुहोस्, कम्प्युटर सिस्टम सञ्चालन हुनका लागि सुन्नुहोस् है, कम्प्युटर सिस्टम सञ्चालन हुनका लागि प्रयोग गरेका विभिन्न पार्ट्सहरूलाई विशेष गरी कति भागमा विभाजन गर्न सकिन्छ? 2 भनेर भन्न मिल्दैन। कम्प्युटर सिस्टम सञ्चालन हुनका लागि प्रयोग गरेका विभिन्न पार्ट्स विशेष गरी कति भागमा विभाजन गर्न सकिन्छ भन्दा यसको उत्तर हो 3 भागमा। के हुन् भन्दा इनपुट 3 होला। युनिट प्रोसेसिङ सर 3 ल सुन्नुहोस् है, यस कम्प्युटर बारे धेरैलाई आउँछ खै बहिनीहरू त त्यति चुपचाप लगाएर बसिरहनु भएको छ त। यो कम्प्युटरका सूचनाहरू कुन एकाइमा नापिन्छ अथवा सञ्चय गरिन्छ? कम्प्युटरका सूचनाहरू कुन एकाइमा नापिन्छ अथवा सञ्चय गरिन्छ? बाइट्स हो सर। बाइट्स। बिट र बाइटमा है। कम्प्युटरका सूचनाहरू कुन इकाइमा नापिन्छ भन्दा बिट र केमा? बाइटमा। कम्प्युटरको पहिलो पुस्ता भन्नाले कुन कम्प्युटरलाई चिनिन्छ? आइबिएम। पाँचौं पुस्तासम्म आइपुगेको छ। कम्प्युटरको पहिलो पुस्ता भन्नाले कुन कम्प्युटरलाई चिनिन्छ? सुन्नु भएको छ कसरी? लियो, एलइओ लियो है। कम्प्युटरको पहिलो पुस्ता भने केलाई चिन्छ? लियो। ल अब सुन्नुहोस्, कम्प्युटरको संसारमा सुन्नुहोस् है, कम्प्युटरको संसारमा युआरएल को पूर्ण रूप के हो? युआरएल युनिफर्म रिसोर्स लोकेटर। यस,
युनिफर्म रिसोर्स लोकेसन। यसै गरी सनको पूरा अर्थ के होला कम्प्युटर जगतमा, कम्प्युटर संसारमा? SUN सनको पूर्ण रूप के होला? स्ट्यानफोर्ड युनिभर्सिटी नेटवर्क है। अब सुन्नुहोस् है फेरि अर्को, कम्प्युटरलाई सुन्नुहोस् है, कम्प्युटरलाई इन्टरनेटसँग सम्पर्क गराउन, सुन्नुहोस् है, कम्प्युटरलाई इन्टरनेटसँग सम्पर्क गराउन चाहिने उपकरणलाई मोडेम भनिन्छ। सुन्नुभयो? MODEM मोडेम भनिन्छ। कम्प्युटरलाई इन्टरनेटसँग सम्पर्क गराउन चाहिने उपकरणलाई के भन्छ? मोडेम भनिन्छ। अब भन्नुहोस् यसको पूरा रूप के होला मोडेमको? मोडुलेटर मोडुलेसन डिमोडुलेसन। मोडुलेट डिमोडुलेट, मोडुलेट डेमोडुलेट है। यो कम्प्युटरमा अन्य प्रोग्राम बिगार्ने एउटा प्रोग्राम पाइन्छ, त्यसलाई के भनिन्छ होला? भाइरस भन्छ सर। यस एक्ज्याक्टली, भाइरस। सबैलाई थाहा छ यसलाई के भन्छ? भाइरस। अनि तपाईँलाई थाहा छ कम्प्युटरको फ्यानलाई के भनिन्छ? कम्प्युटरको फ्यानलाई के भनिन्छ होला? कुलर भन्छ होला सर। स्मार्ट क्विल, स्मार्ट क्विल। ल अर्को कुरा सुन्नुहोस् है त, यो नेपालमा सर्वप्रथम कम्प्युटर कहिले भित्रिएको हो? अब नेपालको कुरा है 2028 सालमा। 1968 यस 28 सालमा केन्द्रीय तथ्याङ्क विभागले यो जनगणनाको तथ्याङ्क प्रशोधन र तपाईँको विश्लेषण गर्नको लागि चाहिँ भित्राएको थियो है। ल भन्नुहोस् नेपालमा सर्वप्रथम भित्रिएको कम्प्युटर चाहिँ दोस्रो पुस्ताको कम्प्युटर हो, उक्त कम्प्युटरको नाम के थियो होला? IBM 1401। यस एक्ज्याक्टली, IBM 1401 है। अनि राष्ट्रिय कम्प्युटर केन्द्रको स्थापना कहिले भएको हो? नेपाल राष्ट्रिय कम्प्युटर केन्द्रको स्थापना कहिले भएको? 2037 सालमा। कहिले रहेछ? 2037 सालमा। म तपाईँलाई अर्को क्वेसन सोधौँ है, यो निजी क्षेत्रबाट नेपालमा कम्प्युटर सम्बन्धी प्रारम्भ कहिलेदेखि भएको? सरकारी स्तरमा त 2028बाट सुरुवात भयो होइन। अनि 2037 सालमा नेपाल के भन्छ राष्ट्रिय कम्प्युटर केन्द्रको स्थापना भयो। मैले के सोधेँ, प्राइभेट सेक्टरबाट अथवा निजी क्षेत्रबाट नेपालमा कम्प्युटर सम्बन्धी कार्यको प्रारम्भ कहिलेबाट भएको? 2039 सालदेखि। कहिले रे? 2039 सालदेखि। ल अर्को सुन्नुहोस्, नेपालमा कहिलेदेखि कम्प्युटरको सरकारी क्षेत्रमा प्रयोग बढेको हो अथवा सरकारी तवरमा कहिलेबाट चाहिँ नेपालमा यो कम्प्युटरको चाहिँ बढी प्रभाव हुन थाल्यो अथवा कम्प्युटरको प्रयोगमा ल्याइयो कम्प्युटरलाई? ल भन्नुहोस् कहिलेबाट होला? यसको उत्तर हो 2047 सालदेखि। ल अर्को एउटा सुन्नुहोस् है, यो धेरै किताबमा नपाइने तर सोध्न सक्ने। सर कति सालबाट भन्नुभयो धेरै प्रयोग भएको? 2047 सालबाट चाहिँ सबै सरकारी अफिसमा चाहिँ लगभग कम्प्युटर, पहिला चाहिँ यो उ थियो होइन, टाइप थियो, टाइपराइटर होइन, पछि चाहिँ 2047 सालदेखि चाहिँ लगभग चाहिँ सरकारी अफिसमा कम्प्युटरको चाहिँ के हो सुरुवात हुन थाल्यो है। यो कम्प्युटरमा नेपाली फन्ट तयार गर्ने नेपाली को होला? नेपाली फन्ट तयार गर्ने पहिलो नेपाली? यो चाहिँ सोधिन सक्छ है, यो किताब पनि नपाइन सक्छ। कम्प्युटर बारे त धेरै कुरा गर्न सक्छ, यो नेपाल तर्फबाट एउटा क्वेसन सोधिन सक्छ। देख्नु मुनि बहादुर साके, कम्प्युटरमा नेपाली फन्ट तयार गर्ने पहिलो व्यक्ति को भन्दा मुनि बहादुर साके को रहेछ? मुनि बहादुर साके। यो नेपालको कुरा आयो। अब एउटा कुरा सोधौँ है तपाईँहरूलाई, यो भारतमा बनाइएको सबैभन्दा पहिलो कम्प्युटरको नाम के थियो होला? भारतमा निर्मित पहिलो कम्प्युटरको नाम? इन्डियनहरूले त आफै कम्प्युटर पनि बनाउँछन्, कसैलाई थाहा छ होला? ल भन्नुहोस् भारतमा बनाएको पहिलो कम्प्युटरको नाम के होला? लेख्नु सिद्धार्थ। सिद्धार्थ भनेको बुद्धको बाल्यकालको नाम भनिरहनु परेन होइन, के रहेछ? सिद्धार्थ। अब सुन्नुहोस् है त, नेपालको पहिलो कम्प्युटर अपरेटर भनेर कसलाई चिनिन्छ होला थाहा छ? नेपालको पहिलो कम्प्युटर अपरेटर भनेर कसलाई चिनिन्छ?
लेख्नुहोस् यसको उत्तर हो नीलकण्ठ उप्रेती नेपालको पहिलो कम्प्युटर अपरेटर। यस्तो कुराहरू अलिक पाइँदैन कि यो मुनिबहादुर साक्य यो चाहिँ किताबमा पनि अलि नपाइन सक्छ तर नसोध्ला भन्न चाहिँ सकिँदैन। अर्को क्वेसन सोध्नुहोस् यो कम्प्युटर सम्बन्धी। एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा सन्देश पठाउने पद्धतिलाई के भनिन्छ? नेटवर्किङ इलेक्ट्रोनिक मेल। यस अथवा इमेल है, इलेक्ट्रोनिक मेल अथवा इमेल। यसलाई के पनि भनिन्छ भन्दा यसलाई विद्युतीय हुलाक पनि भनिन्छ। एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा सन्देश पठाउने पद्धतिलाई के भनिन्छ? इलेक्ट्रोनिक मेल अथवा विद्युतीय हुलाक। यो इन्टरनेटको सबभन्दा पुरानो रूप के होला भन्दा के हो भन्दा इमेलै हो। इन्टरनेटको सबैभन्दा पुरानो रूप भने के हो? इमेलै हो। विश्वको पहिलो पूर्ण माइक्रो कम्प्युटर कुन होला थाहा छ तपाईलाई? विश्वको पहिलो पूर्ण माइक्रो कम्प्युटर कुन होला? विश्वको पहिलो माइक्रो कम्प्युटर यो चाहिँ हो एप्पल 2। पूर्ण माइक्रो कम्प्युटर विश्वको चाहिँ को हो? एप्पल 2 है। इन्टरनेट के को विकसित रूप होला ल भनौँ त? हाम्रो यस्तो सोध्न सक्छ इन्टरनेट। अब हामी गयौँ है सामाजिक सञ्जालतिर, अब सोध्न सक्छ हामी त्यो च्याप्टरतिर गयौँ। हामी हुन त यो कम्प्युटरसँग नै रिलेटेड हो। इन्टरनेट के को विकसित रूप होला ल भन्नुहोस् त? एनी गेसेस? इन्टरनेटको सर होइन, टेलिफोनको। के को रहेछ? टेलिफोन। अब म तपाईँलाई सोध्दै, अब इन्टरनेटका जन्मदाता कसलाई मानिन्छ? टिम Who is the founder of- बर्नर्स-ली। के भन्नुभयो? टिम बर्नर्स-ली होइन, भिन्टोन सर। इन्टरनेटका जन्मदाता कसलाई मानिन्छ? भिन्टोन, VINTON CER, भिन्टोन सर। र उनले चाहिँ 1960 मा चाहिँ यो उनी गरेका थिए है। यो इन्टरनेटमा याहू भनेको के होला थाहा छ तपाईलाई? इन्टरनेटमा याहू भनेको के होला? तपाईले याहू भन्ने सुन्नु भएको छ? मोडल नम्बर मोबाइलका बालनका फिल्ममा खोजी यन्त्र। इन्टरनेटमा याहूको भनेको के रहेछ? खोजी यन्त्र। ल भन्नुहोस् त इन्टरनेट वास्तवमा के को लागि चाहिँ प्रयोग भएको थियो होला संसारमा पहिलो पटक? आर्मीद्वारा। होइन, सैनिक प्रयोगको लागि। सैनिक प्रयोगको लागि चाहिँ यो के गरेको थियो? प्रयोग गरेको थियो। ल भन्नुहोस् इन्टरनेट कहिलेदेखि चाहिँ व्यावसायिक रूपमा चाहिँ यो प्रयोग हुन थालेको होला? इन्टरनेट कहिलेदेखि व्यावसायिक रूपमा के भनेको प्रोफेसनल रूपमा कहिलेदेखि चाहिँ सुरु हुन थालेको हो? पहिला त सैनिकहरूको प्रयोगको लागि चाहिँ यो आविष्कार गर्यो अमेरिकामा इन्टरनेट होइन है। तर यो व्यावसायिक रूपमा चाहिँ विश्वमा इन्टरनेट कहिलेबाट चाहिँ व्यावसायिक रूपमा हुन थालेको होला प्रोफेसनल रूपमा? 1990। 1992 बाट। 90 त 90 नै हो, 2 वर्ष पछाडि 1992 बाट। नेपालमा पहिलो पटक इन्टरनेट सुन्नुहोस् है 1994 मा भित्रिएको। नेपालमा फर्स्ट टाइम इन्टरनेट चाहिँ 1994 मा भित्रिएको थियो। त्यो भित्रियाउने त्यो संस्थाको नाम के होला ल भनौँ त? हो यस्तो हामीलाई सोध्न सक्छ जात। नेपालमा इन्टरनेट चाहिँ 1994 मा भित्रिएको हो, त्यो भित्र्याउने संस्थाको नाम चाहिँ के होला? मर्केन्टाइल। मर्कन्टाइल। नेपालमा इन्टरनेट भित्र्याउने पहिलो निकाय संस्थाको हो मर्कन्टाइल। ल भन्नुहोस् विश्वको पहिलो वेबसाइट कुन हो? सर भित्र्याउने संस्था कुन भयो सर? इन्टरनेट भित्र्याउने संस्था मर्कन्टाइल। नेपालमा 1994 मा चाहिँ मर्कन्टाइलले चाहिँ फर्स्ट टाइम चाहिँ नेपालमा इन्टरनेट भित्र्याएको है। विश्वको पहिलो वेबसाइट कुन चाहिँ होला? लेख्नुहोस् कन, CARN, सन अथवा कन है। विश्वको पहिलो वेबसाइट के रहेछ? CARN, सन अथवा कन भनौँ न। वेबसाइटको प्रत्येक पेजहरूलाई के भनेर चिनिन्छ? वेबसाइटको प्रत्येक, यस एक्ज्याक्टली, वेब पेज। तपाईले USB भन्ने सुन्नु भएको छ? USB भन्ने सुन्नु भएको छ? छ सर। USB भनेको के हो त वास्तवमा?
युनिभर्सल सिरियल पेन ड्राइभ हो। युएसबी भनेको वास्तवमा चाहिँ के हो भने पेन ड्राइभ हो। सुन्नुहोस् है एउटा कुरा, दुई राष्ट्रबीच सुन्नुहोस् है, दुई राष्ट्रबीच कम्प्युटर जोड्न प्रयोग गर्ने नेटवर्कलाई के भनिन्छ होला थाहा छ? जस्तो नेपाल र भारत, नेपाल र चीन भनौँ न, दुई WAN भन्छ देश सर। के भनिन्छ होला? WAN होइन, वान, WAN, वान। दुई राष्ट्रबीच कम्प्युटर जोड्न प्रयोग गरिने नेटवर्कलाई के भनिन्छ भन्दा वान। वान भनेको वाइड एरिया नेटवर्क है। दुई राष्ट्रबीच कम्प्युटर जोड्न प्रयोग गरिने नेटवर्कलाई के भनिन्छ भन्दा वान, WAN, वान। अब सुन्नुहोस् है, विदेशबाट आएको सुन्नुहोस् है, विदेशबाट आएको टेलिफोन कललाई है, विदेशबाट आएको टेलिफोन कललाई इन्टरनेटको माध्यमबाट देशमा भित्र्याउने प्रविधिलाई के भनिन्छ होला? VoIP, भोइस ओभर इन्टरनेट प्रोटोकल। एक्ज्याक्टली। विदेशबाट आएको टेलिफोन कललाई इन्टरनेटको माध्यमबाट देशमा भित्र्याउने प्रविधिलाई के भनिन्छ? VoIP भनेको भोइस ओभर इन्टरनेट प्रोटोकल है। यो इन्टरनेटको माध्यमबाट सुन्नुहोस् है, इन्टरनेटको माध्यमबाट अनुमति बिना कम्प्युटर फाइलहरूसम्म पहुँच राख्ने व्यक्तिलाई के भनिन्छ? ह्याकर भन्छ सर। यस, एक्ज्याक्ट। के भन्छ? ह्याकर भन्छ। अनि यो उत्तर पुस्तिका के तपाईहरुको जुन जाँच दिएपछि हुन्छ नि, उत्तर पुस्तिका परीक्षण सम्बन्धमा प्रयोग हुने कम्प्युटराइज विधिलाई के भनिन्छ थाहा छ? उत्तर पुस्तिका परीक्षण सम्बन्धमा प्रयोग हुने कम्प्युटराइज विधिलाई के भनिन्छ थाहा छ? OMR। यस, OMR भनेको अप्टिकल मार्क रिडर्स। ल अर्को सुन्नुहोस् है, हामी कम्प्युटरसँगै, कम्प्युटर त छोड्ने कुरै भएन हैन। कम्प्युटर मोबाइल तथा विद्युतीय उपकरणबाट सुन्नुहोस् है, कम्प्युटर मोबाइल तथा विद्युतीय उपकरणबाट निश्चित परिधिभित्र है बिना तार इन्टरनेट सेवा सञ्चालन गर्न सक्ने प्रविधिलाई के भनिन्छ? वाइफाई भन्छ। मोबाइल हटस्पट। के भनिन्छ होला? हटस्पट, मोबाइल हटस्पट। वाइफाई भनिन्छ। यसलाई के भनिन्छ? वाइफाई भनिन्छ है। ल भन्नुहोस् त, नेपालको पहिलो निशुल्क वाइफाई सेवा भएको जिल्ला कुन होला? तपाईको म्याग्दी। यस, एक्ज्याक्टली। के हो? नेपालमा पहिलो निशुल्क वाइफाई भएको जिल्ला कुन हो? म्याग्दी। यो कसले गरेको भनेर भन्दा त महावीर पुण्य भनिरहनु परेन। ल सुन्नुहोस्, इन्टरनेटमा प्रयोग गरिने www के 3W जसलाई हामी के भनेर चिन्छ? वर्ल्ड वाइड वेबको नामले चिन्छ। अब भन्नुहोस्, यो www अथवा 3W को प्रयोग चाहिँ कहिलेबाट चाहिँ भएको होला? 1990। 1993 अप्रिल 30 अप्रिल 30 1990 अप्रिल 30 है, सरी। ल अर्को सुन्नुहोस्, नेपालमा सरकारी कामकाजको लागि सुन्नुहोस् है, नेपालमा सरकारी कामकाजको लागि डिजिटल हस्ताक्षरको सुरुवात कहिलेबाट हुन थालेको हो? अब एकचोटि डिजिटल हस्ताक्षर गरेपछि त ऊ हुने भएन, सधैँ त्यही रहने भयो हैन। नेपालमा सरकारी कामकाजको लागि डिजिटल हस्ताक्षरको सुरुवात कहिलेबाट सुरु भएको होला? 2048 2072 मङ्सिर कति? 16 गतेबाट। 2072 मङ्सिर कति? 16 गतेबाट। ल है, अब हामीले सोध्न सक्ने क्वेसनतिर हामी जाँदैछौँ। सुन्नुहोस् है, नेपाल सरकारले सुन्नुहोस् है कहिलेसम्ममा डिजिटल नेपाल बनाउने लक्ष्य राखेको छ? ल भन्छु, हातले लेख्ने होइन, जम्मै कम्प्युटराइज के। नेपाल सरकारले कहिलेसम्ममा डिजिटल नेपाल बनाउने लक्ष्य राखेको छ? 2030 2025 सम्ममा। 30 होइन कि 25 सम्म। ल अर्को सुन्नुहोस्, यो नेपाल टेलिकमद्वारा 4G सेवा कहिलेदेखि सञ्चालनमा ल्याएको हो? नेपाल टेलिकमद्वारा 4G सेवा कहिलेदेखि सञ्चालनमा ल्याएको? त्रिहत्तर पुस 17 सर। यस, 73 पुस 17 एक्ज्याक्टली। तपाईँले राम्रो अध्ययन गर्नुभएको रहेछ।
2073 पुस कति 17। यो 4G सेवा 3G सेवा भन्दा चाहिँ कति गुणा चाहिँ यो छिटो चल्छ होला तपाईलाई थाहा छ? 4G सेवा 3G सेवा भन्दा कति गुणा बढी मतलब बढ्ता भन्दा बढी गुणा छिटो हुन्छ होला? थाहा छ तपाईलाई? कति गुणा भन्दा 10 गुणा, त्यति 10 गुणा रहेछ है। ल अर्को सुन्नुस्, यो विश्वमा पहिलो पटक इमेल मार्फत है, विश्वमा पहिलो पटक इमेल मार्फत सूचनाको आदान प्रदान गर्ने देश कुन होला? विश्वमा पहिलो पटक इमेल मार्फत सूचनाको आदान प्रदान गर्ने देश कुन होला? यस, संयुक्त राज्य अमेरिका। कहिले? 1971 1971 है। ल म तपाईलाई एउटा सजिलो क्वेशन सोध्छु, यो धेरैलाई आउनु पर्ने हो। वायरलेस प्रविधिबाट सूचना सम्प्रेषण गर्ने विधिलाई के भनिन्छ? वायरलेस प्रविधिबाट सूचना सम्प्रेषण गर्ने विधिलाई के भन्छ? हटस्पट हो सर। होइन, नेटवर्किङ। त्यो पनि होइन। यस कुरो त बुझ्नु भने एटलिस्ट यसलाई भन्छ ब्लुटुथ। वायरलेस प्रविधिबाट सूचना सम्प्रेषण गर्ने विधिलाई के भन्छ? ब्लुटुथ। ल सुन्नुहोस् है, हामीलाई सोध्न सक्ने क्वेसन मध्येमा यो हामी एकदमै यही यो विज्ञान प्रविधिकै भित्र छौँ होइन, अत्याधुनिक विज्ञान प्रविधिकैमै छौँ होइन। नेपालमा पहिलो पटक सुन्नुहोस् है, भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदको बैठक कहिले बसेको थियो होला? कहिले काहीँ यो नि सोधिन्छ। फर्स्ट टाइम के अहिले जस्तो जुमबाट हामी पढाइरहेछौँ, यो पनि एक खालको उ नै हो होइन। नेपालमा पहिलो साउन 10 गते 2074 भनेर अलि भन्न मिलेन। 76 2 महिना 17 मार्फत मन्त्री परिषदको बैठक कहिले बसेको थियो? भनौँ न गरेको 2 महिना 13 गते होला। 76 भदौ 9 गते। 76 भदौ 9 गते। त्यतिखेर वर्तमान प्रधानमन्त्री सिङ्गापुर उपचार गर्न जानुभएको थियो। त्यही क्रममा चाहिँ फर्स्ट टाइम चाहिँ यो क्याबिनेटको जुन चाहिँ भिडियो कन्फरेन्स मार्फतकै बैठक बसेको थियो होइन। सिडी को फुल फर्म सबैलाई थाहा छ, कम्प्याक्ट डिस्क हो भने डिभिडी को फुल फर्म के होला? डिजिटल भिडियो डिस्क। होइन, ल भन्नुहोस्। सिडी को फुल फर्म हो कम्प्याक्ट डिस्क भने डिभिडी को फुल फर्म के होला? डिजिटल भर्सटाइल डिस्क। यो तपाईले कहिलेकाहीँ यो टेलिफोन गर्दाखेरि पिसिओ भन्ने सुन्नु भएको छ? पिसिओ लेखेको देख्नु भएको छ? कहीँ कतै पिसिओ भनेर लेख्नु देख्नु भएको छ? सर। पुरा अर्थ के होला? तपाईले कहिलेकाहीँ त्यो गाउँघरतिर भनौँ त्यस्तो अलि सानो एकाइमा यो टेलिफोन गर्ने उसलाई चाहिँ पिसिओ भनेर लेखेको हुन्छ कि के होला त्यसको फुल फर्म? पर्सनल कल्स ओन्ली हो सर। यस, पर्सनल होइन, पब्लिक कल अफिस। पिसिओ को पुरा अर्थ हो, पी भनेको पब्लिक, सी भनेको कल अनि ओ भनेको अफिस। तपाईले एलसिडी भनेको थाहा छ होला नि? अहिले त जम्मै टेलिभिजन त एलसिडी कै हुन्छ हैन? लिक्विड क्रिस्टल डिस्प्ले। लिक्विड क्रिस्टल डिस्प्ले है। गुगल भने त पक्कै सुन्नु भयो होला है। यो गुगलको स्थापना कहिले भएको होला भन्नुस्? दुईजना व्यक्तिले गरेको हुन् गुगलको स्थापना, ल्यारी पेज र जेरी यान। जेरी यानले गरेको हो। ल भन्नु त कहिले गरे होला गुगलको स्थापना? लेख्नुस्, 1998 सेप्टेम्बर 4। हामीले सोध्न सक्छ है, अहिले हामी जे खोजे पनि वास्तवमा गुगलबाटै हामी धेरै कुरा थाहा पाउँछौँ। नेपालको कतिपय होइन तथ्याङ्कहरू पनि। भनेपछि गुगलको स्थापना कहिले भएको भन्दा 1998 सेप्टेम्बर 4 तारिक यो दुईजनाले चाहिँ आविष्कार गरेको, ल्यारी पेज र जेरी पिनले होइन। तपाईलाई थाहा छ यो गुगलको फुल फर्म थाहा छ कसैलाई? सोध्न त नसोध्ला तै पनि गुगलको फुल फर्म थाहा छ होला? GOOGLE को थाहा छ कसैलाई? अब त्यही गुगलले पनि दिइहाल्छ, व्हाट इज अ फुल फर्म अफ गुगल भनिदिएला होइन। र यसको फुल फर्म चाहिँ के रहेछ भनेर भन्नुपर्दा जी भनेको ग्लोबल अर्गनाइजेसन, सुन्छ है, ग्लोबल अर्गनाइजेसन अफ ओरिएन्टेड ग्रुप
ल्याङ्ग्वेज अफ अर्थ है गुगलको फुल फर्म चाहिँ फेरि भनिदिन्छु GOOGLE गुगल सबैलाई थाहा छ जी एउटा जी को ग्लोबल अनि दुईटा छ नि दुईटा जुन ओ को एउटा अर्गनाइजेसन अफ ओरिएन्टेड अनि ग्रुप ल्याङ्ग्वेज अफ अर्थ ल भने गुगलको हेडक्वार्टर अथवा मुख्यालय चाहिँ कुन देशको कुन सहरमा छ होला गुगलको मुख्यालय के वेयर इज सर एकचोटि फेरि भनिदिनु न फुल फर्म चाहिँ गुगलको जी भनेको ग्लोबल अर्गनाइजेसन अफ सुन्नुहोस् है ग्लोबल अर्गनाइजेसन अफ अनि अर्को जुन ओ भने नि ओरिएन्टेड ग्रुप ग्लोबल अर्गनाइजेसन अफ ओरिएन्टेड ग्रुप ल्याङ्ग्वेज अफ अर्थ है गुगलको पूर्ण रूप है सोध्नु त नसोध्ला तै पनि जान्दा त राम्रो नै हो हामी जे पनि हैन खोज्नु पर्यो भने हामी गुगलमै खोज्छौँ म फेरि भन्छु गुगलको पूर्ण रूप हो ग्लोबल अर्गनाइजेसन अफ ओरिएन्टेड ग्रुप ल्याङ्ग्वेज अफ अर्थ मैले सोधेँ यो गुगलको मुख्यालय हेडक्वार्टर चाहिँ कुन देशको कुन सहरमा होला क्यालिफोर्निया अमेरिका अमेरिकाको क्यालिफोर्निया अमेरिका कहाँ छ क्यालिफोर्निया सहरमा छ तपाईले विकिपीडिया भन्ने थाहा छ सर विकिपीडिया थाहा छ हैन पक्कै पनि सुन्नुस् यो जिम्मी वेस्ट र ल्यारी सेन्जरले विकिपीडियाको स्थापना चाहिँ कहिले गरेका हुन् हामी कतिपय अहिले पनि जति पनि जुन आधिकारिक तथ्याङ्क चाहिँ वास्तवमा विकिपीडियामा जे उल्लेख गरेको छ त्यसलाई चाहिँ दुनियाँभरकोले चाहिँ व्यक्तिहरू मान्छन् के भनेको जिम्मी वेस्ट र ल्यारी सेन्जरले विकिपीडियाको स्थापना कहिले गरेका हुन् लेख्नुहोस् 2001 जनवरी 15 लेख्नु विकिपीडियाको स्थापना कहिले भएको 2001 जनवरी 15 मा यो नाम त नसोध्ला तैपनि यो विकिपीडियामा तपाईको विश्वभरिको भाषाहरू उपलब्ध छ अहिले चाहिँ तपाईको पछिल्लो जानकारी छ 292 भाषाहरू छन् विकिपीडियामा तपाईले खोज्नु भयो भने 292 वटा चाहिँ भाषाहरू छन् ल अब सुन्नुस् युट्युब चाहिँ यो विश्वमा कहिलेदेखि प्रचलनमा आएको ल भन्नु त युट्युब यो हामी सामाजिक सञ्जालको च्याप्टरमा छ युट्युब चाहिँ कहिलेदेखि चाहिँ विश्वमा प्रयोगमा आएको होला 2001 हो सर 2005 फेब्रुअरी 14 यस 2005 फेब्रुअरी 14 बाट युट्युब कहिलेबाट विश्वमा चाहिँ प्रचलन आयो भन्दा 2005 फेब्रुअरी कति 14 बाट र यसको जानकारी होस् यो जेवेट करिम र स्टेफन चेन अनि चार्ट हुर्लेले चाहिँ स्थापना तीनजनाले चाहिँ यो स्थापना गरेका रहेछन् अब हामी यति धेरै नाम त नसोध्ला युट्युब चाहिँ कहिलेबाट चाहिँ प्रचलनमा आयो अथवा सुरुवात भएको युट्युब भन्दा 2005 फेब्रुअरी 14 अब म तपाईलाई सोधेँ युट्युबको मुख्यालय यो क्यालिफोर्निया राज्यको कुन सहरमा रहेको छ होला युट्युबको मुख्यालय कुन के भन्नुभयो सान ब्रुनो यस सान ब्रुनो क्यालिफोर्निया राज्यको सान ब्रुनो भन्ने सहरमा चाहिँ युट्युबको के छ भन्दा चाहिँ मुख्यालय रहेछ अब म तपाईलाई सोधेँ यो वाइफाई भने सोधेँ नि वाइफाईको फुल फर्म चाहिँ के होला वायरलेस फिडिलिटी यस एक्ज्याक्टली वायरलेस फिडिलिटी है कहिले काहीँ यस्तो पनि सोधिन सक्छ अब म तपाईलाई सोधेँ यो गुगललाई पहिले चाहिँ के नामले चिनिन्थ्यो होला सुरुमा गुगललाई पहिला के नामले चिनिन्थ्यो होला यो सोधेको नि है एकपटक दिएको क्वेसन गुगललाई सुरुमा के नामले चिनिन्थ्यो ब्याकरप है के नामले चिनिन्थ्यो भन्दा ब्याकरपले चिनिन्थ्यो ल अब सजिलो म क्वेसन सोध्छु है र धेरै पटक उनी गरेको नि हो यो मार्क जुकेनबर्गले फेसबुकको आविष्कार अथवा प्रचलन के रे कहिलेबाट सुरुवात गरेको हुन् 2004 फेब्रुअरी 2 यस एक्ज्याक्ट 2004 कति भयो 2 भन्नु के हो फेब्रुअरी 4 ए फेब्रुअरी 4 2004 बाट फेसबुकको उनी भयो कसले गरेको मार्क जुकनबर्गले यो सोधिरहेछ है एकचोटि चाहिँ लोकसेवाले सोधेको क्वेसन हो यो फेसबुक चाहिँ कहिलेबाट प्रचलनमा आयो भनेर मार्क जुकनबर्ग त सबैलाई थाहा छ अब म तपाईलाई सोधेँ यो फेब्रुअरी कतिमा भन्नुभयो सर हजुर फेब्रुअरी कतिमा भन्नुभयो 4 मा 2004 फेब्रुअरी 4 मा को भन्दा मार्क जुकनबर्ग सबैलाई थाहा छ
अब म तपाईँलाई सोधेँ यो फेसबुकको मुख्यालय यो क्यालिफोर्निया राज्यको कुन सहरमा रहेको छ ल भन्नु? मेनलो पार्क। यस, मेनलो पार्क। याद गर्नुहोस् है, यो त इन्ट्रेस्टिङ क्वेसन पनि हो। यो कहाँ छ भन्दा मेनलो पार्कमा छ है फेसबुकको मुख्यालय। यो नेपालमा फेसबुक प्रयोग गर्ने चाहिँ कतिवटा राष्ट्र होला नेपाल चाहिँ? ल भन्नुहोस् त, नेपाल फेसबुक प्रयोग गर्ने चाहिँ कतिवटा राष्ट्र होला? लेख्नु 79, 79औं कतिवटा राष्ट्र हो? 79औं है। र नेपालमा चाहिँ तपाईँको 2004 फेब्रुअरी 4बाट फेसबुक विश्वमा प्रचलन आए पनि नेपालमा भने वास्तवमा चाहिँ 2010 सालबाट चाहिँ यसको चाहिँ अलिक बढी चाहिँ प्रचलित हुन थालेको है। विश्वमा चाहिँ 2004बाट फेसबुकको प्रयोग हुन थाल्यो, तर नेपालमा भने चाहिँ 2010बाट। तपाईँले ट्विटर भन्ने सुन्नु भएको छ? तपाईँ यो ट्विटर चाहिँ विश्वमा कहिलेबाट प्रचलन आएको हो? ट्विटर 2006 अनि महिना गते मार्च 1 के मार्च 20 मार्च 24 मार्च 24 हजुर 24 होइन 21 21 भनेको 2006 मार्च। ट्विटर कहिलेबाट प्रचलन आयो विश्वमा भन्दा 2006 मार्च कति 21। अब भन्नुहोस् यो ट्विटरको मुख्यालय अहिले हामीले फेसबुकको चाहिँ मुख्यालय कहाँ भन्यो? मेनलो पार्क भने जस्तै यो क्यालिफोर्नियाको यो ट्विटरको हेडक्वार्टर चाहिँ कुन सहरमा होला? क्यालिफोर्नियाको। क्यालिफोर्निया एउटा ठुलो स्टेट हो कि। ल भन्नुहोस्। फ्रान्सिस सहर। यस, सन फ्रान्सिस्को है। तपाईँले स्काइप भन्ने सुन्नु भएको छ? SKYP स्काइप। यो चाहिँ अमेरिकामा छैन। ल भन्नु, स्काइपको हेडक्वार्टर कुन युरोपेली देशमा रहेको छ? युके हो सर। अलि भनेर भन्न मिल्दैन। यस बुझ्नु भएन, स्काइपबाट कुराकानी गरिन्छ नि। यो चाहिँ तपाईँको कुन देशमा छ भन्दा लक्जमबर्ग भन्ने देशमा छ। यो भनेको युरोपको सबैभन्दा धनी राष्ट्र भन्दा पनि पर क्यापिटल इन्कम चाहिँ धेरै भएको राष्ट्र है। कहाँ छ? लक्जमबर्ग। ल हामी यो इन्टरनेट होइन, अनि हामीले धेरै कुरा ट्विटर फेसबुक यी सामाजिक सञ्जालको कुरा गऱ्यौँ। अब हामी चाहिँ कहाँ प्रवेश गऱ्यौँ भन्दा मोबाइलमा है त है। मोबाइलमा अहिले त मोबाइल सर यसको चाहिँ स्थापना कहिले भयो? के को भन्नुभयो? ट्विटरको स्काइपको चाहिँ 2003। यस, म त्यो हाइसार्डमा छ। त्यो हाइसार्डमा तपाईँको विज्ञान भन्ने एउटा उसमा छ, त्यसमा चाहिँ सबै कुरा मैले लेखिदिएको छु है सर। अहिले हामी त्यसमा चाहिँ पाउनुहुन्छ। त्यो मैले यो तपाईँलाई मैले करेन्ट एफेयर दिन्छु भनेको थिएँ नि, आज लगभग सिद्धियो, भोलि म सक्छु प्रुफ। सम्म त हामी भोलि नै दिन्छौँ होला मैले होइन। त्यसो भएपछि तपाईँले पाउनुहुन्छ 1-2 दिनभित्र, पर्सि निकोसितिर है। झन्डै धेरै छ कि 15-20 पृष्ठ 6-7 महिना यताको जुन छ नि लकडाउन भयो यताको एकदम टु दी पोइन्ट। अब म भोलि तपाईँ करेन्ट एफेयर पढाउँछु, मेरो अन्तिम पनि हो यो सिजनको होइन। अब 2 घन्टामा त्यति धेरै पढाउन सकिनँ। अब त्यो 15-20 पेज छ कि, बुझ्नु भएन, एकदमै धेरै। तर त्यति गऱ्यो भने केही न केही त 4-5वटा क्वेसन चाहिँ पर्छ भनिरहनै पर्छ। ल अब हामी मोबाइलको संसारमा प्रयोग गऱ्यौँ है त। यो मोबाइल फोनको आविष्कारक कसले गरेका हुन् थाहा छ? मार्टिन कुपर। यस, एक्ज्याक्ट। हु इज द इन्भेन्टर अफ मोबाइल भन्यो भने मार्टिन कुपर। कुन देशको भन्दा अमेरिकाको। अब कहिले गरे भनेर पनि सोध्न सक्छ, लेख्नुहोस् 1973 अप्रिल 3 तारिक है। मोबाइलको आविष्कारकर्ता को भन्दा चाहिँ मार्टिन कुपर। उनले कहिले गरे? 1973 अप्रिल कति 3, 1973 अप्रिल 3। ल भन्नुहोस् त, यो मोबाइललाई अर्को के नामले पनि चिनिन्छ? सेलफोन हो सर। यस, एक्ज्याक्ट, सेलफोन। मोबाइल अर्को के नामले पनि चिनिन्छ भन्दा सेलफोन नामले पनि चिनिन्छ। ल भन्नु, विश्वको पहिलो मोबाइल बनाउने कम्पनीको नाम के होला? मोटोरोला हो सर। मोटोरोला कम्पनी हो अमेरिकाको। विश्वमा सबैभन्दा पहिला होइन मोबाइल बनाउने कम्पनी कुन भन्दा मोटोरोला। त्यो मोटोरोलाले चाहिँ यो व्यापारिक मोबाइल फोन चाहिँ कहिलेबाट सार्वजनिक गरेको? ल भन्नुहोस्, कहिलेदेखि चाहिँ यसले चाहिँ सार्वजनिक रूपमा चाहिँ लेख्नुहोस् 1983 बाट चाहिँ 1983। तपाईँले एउटा कुरा सोधौँ है, यो नोकिया फोन भन्ने तपाईँलाई थाहा छ? ल त्यो नोकिया फोनको उत्पादन चाहिँ कुन देशमा हुने गर्थ्यो?
कोरिया फिनल्यान्ड फिलिपिन्स कोरिया होइन फिनल्यान्ड फिलिपिन्स भनेर भन्न मिल्दैन त्यो फिनल्यान्ड चाहिँ होला फिनल्यान्ड त्यो चाहिँ एउटा नदीको नाउँबाट राखे नोकिया भने चाहिँ नदीको नाउँबाट राखे कुनै बेला भयङ्कर कुनै थियो है अहिले त एप्पल र स्यामसुङ मात्रै हो संसारमा कुनै बेला नोकियाको झन्डै झन्डै एकाधिकारै जस्तो थियो है म तपाईँलाई सोधौँ यो विश्वमा पहिलोपटक होइन यो मोबाइल फोनको नाम चाहिँ के राखेको थियो र सुरुमा मोबाइल फोनको नाम के राखेको थियो अहिले हामीले मोबाइललाई सेलफोन भनेर पनि चिन्छौँ होइन ल भन्नुहोस् त सुरुमा मोबाइल फोनको नाम के राखेको थियो थाहा छ अब थाहा छैन भन्ने थाहा भइगयो अहिले के भन्छ ओजी भनेको 0 जेनेरेसन मोबाइललाई सुरुमा के नाम राखेको थियो भन्दा ओजी भनेको 0 जेनेरेसन ल अब भन्नुहोस् यो मोबाइललाई नेपालीमा चाहिँ के नामले चिनिन्छ सोध्न सक्छ हजुर फुसफुस यन्त्र अझ ठ्याक्कै भएन अझ भन्नु मोबाइललाई नेपालीमा नाम के शब्दकोशमै राखिसक्यो मोबाइललाई नेपालीमा के भनेर चिनिन्छ तपाईँले भनेको चाहिँ 100% चाहिँ भएन के कसैले भन्न सक्नुहुन्छ कर्ण फुसफुस मोबाइलको नेपाली नाम हो कर्ण फुसफुस कर्ण भनेको संस्कृतमा कान फुसफुस भनेको खुसामत गर्नु के रहेछ अरे नेपाली नाम भन्नु त सबैजनाले यो सोध्न सक्छ है फेरि कर्ण भनेको संस्कृतमा कान फुसफुस भनेको खुसामत गर्ने होइन ल भन्नुहोस् त विश्वमा पहिलोपटक सुन्नुहोस् है मोबाइल फोनमा भोइस मेलको सुविधा कहिले थपिएको थियो विश्वमा पहिलोपटक मोबाइल फोनमा भोइस मेलको सुविधा कहिले थपिएको थियो 1973 मा त मोबाइल प्रचलन आयो होइन मार्टिन कुपरले उनी गरे 83 बाट त व्यावसायिक रूपमै आयो ल भन्नुहोस् विश्वमा पहिलोपटक मोबाइल फोनमा भोइस मेलको सुविधा कहिले थपिएको थियो 1986 मा 5 चाहिँ होइन त्यसको 1 वर्ष पछाडि अब सुन्नुहोस् है विश्वमा पहिलोपटक ह्यान्डसेट मोबाइल फोन मोटोरोला कम्पनीले कहिले चाहिँ बजारमा ल्याएको ह्यान्डसेट के हातमै लिन्छ पहिला त जहाँ राखिन्थ्यो मात्रै हुन्थ्यो त्यो ह्यान्डसेट मोबाइलको जुन छ नि त्यो चाहिँ मोटोरोला कम्पनी कहिलेबाट बजारमा ल्याएको होला त्यो चाहिँ लेख्नुहोस् 1992 मा कहिले त्यो भन्दा 1992 यो मोबाइलको कुरा गर्दा तपाईहरुको टेलिफोन पनि कुरा आउँछ तपाईलाई थाहा छ टेलिफोनको आविष्कारक को हुन् ग्राहम बेल हो सर अलेक्जेन्डर ग्राहम बेल 1876 मा उनले आविष्कार गरे है यो विश्वमा पहिलो पटक क्यामेरा युक्त मोबाइल फोन सुन्नुस् है क्यामेरा युक्त मोबाइल फोन 1997 मा फ्रान्सका कुन व्यक्तिले बनाएका थिए विश्वमा पहिलो पटक क्यामेरा युक्त मोबाइल फोन 1997 मा फ्रान्सका कुन व्यक्तिले बनाएका थिए होला विलियम बोयले हैन फिलिप्पे काहान लेख्नुस् फिलिप्पे काहानले विश्वमा पहिलो पटक के भन्छ क्यामेरा जडित मोबाइल फोन चाहिँ 1997 मा फ्रान्सका कुन वैज्ञानिकले बनाएको थियो भन्दा फिलिप्पे काहान अब अर्को क्वेशन है यो मोबाइलको बारेमा विश्वमा पहिलो न्यूज मोबाइल सन् 2000 मा कुन देशमा बनेको थियो होला विश्वको पहिलो न्यूज मोबाइल सन् 2000 मा कुन देशमा बनेको थियो होला साउथ कोरिया भनेर भन्न मिल्दैन यसको उत्तर चाहिँ हो तपाईको फिनल्यान्ड अब तपाईले एसएमएस भने त पक्कै सुन्नु भयो होला है ल भने एसएमएस को फुल फर्म के होला शॉर्ट मैसेज सिस्टम सर्ट मेसेज सिस्टम ल भन यो एसएमएस गर्ने चाहिँ सुरुवात चाहिँ मोबाइलमा कहिलेबाट सुरुवात भयो होला विश्वमा एसएमएस को फुल फर्म के रे सर्ट मेसेज सिस्टम हो यो चाहिँ विश्वमा कहिलेबाट सुरुवात भयो एक मोबाइलबाट अर्कोमा अब लेख्नु 2001 मा 2001 मा ल यता सुन्नुस् है म अलि लामो क्वेशन छ ध्यान दिएर सुन्नुस् तर इन्ट्रेस्टिङ है अहिलेको पुस्ताले 1G को पूर्ण रूपमा स्वचालित मेलुलर नेटवर्क सन् 1980 को मध्यतिरबाट सुरुवात भएको हो
अनि 2G मोबाइल फोनको सुरुवात चाहिँ 1993 मा कुन देशबाट सुरुवात भएको भन्नु त 2G भनेको सेकेन्ड जेनेरेसन 2G फोनको सुरुवात 1993 मा कुन देशबाट सुरुवात भएको त्यो देश हो फिनल्यान्डबाट है भने नोकियाले धेरै काम गरेर फिनल्यान्डबाट अनि यसै गरी तपाईको 3G मोबाइल फोनको सुरुवात कहिलेबाट भएको विश्वमा ल भन्छ 3G मोबाइलको सुरुवात विश्वमा कहिलेबाट भएको होला 3G भनेको थर्ड जेनेरेसन के यसको उत्तर हो सन् 2001 बाट है अब यसै गरी तपाईलाई सोधौं सर 1G को कहिले भन्नुभयो हजुर 1G को 1G को चाहिँ 1980 बाट अब म तपाईलाई गर्छु 4G फोर्थ जेनेरेसन के 4G मोबाइलको प्रारम्भ सन् 2012 बाट भएको यो 4G मोबाइल सुरुवात गर्ने देश चाहिँ कुन होला 4G मोबाइलको सुरुवात कुन देशबाट हजुर जापान हैन बेलायत अहिले त 5G पनि आइसक्यो ल 5G मोबाइलको सुरुवात गर्ने देश साउथ कोरिया यस एक्ज्याक्टली साउथ कोरिया है यो चाहिँ सोध्छ है यो 4G यो 3G यो चाहिँ सोधिन सक्छ यस गर्नुस् यो नेपालमा पहिलो पटक प्रयोग गरेको मोबाइलको फोन कुन कम्पनीको थियो होला 1G को पहिलो पुस्ता नेपालमा पहिलो पटक प्रयोग गरेको मोबाइलको फोन कुन कम्पनीको थियो होला पहिलो पुस्ता नोटेल कम्पनी नेपालमा फर्स्ट टाइम प्रयोग गरेको मोबाइल फोन चाहिँ कुन कम्पनी थियो भन्दा नोटेल कम्पनीको थियो अब एउटा कुरा सोधौँ है तपाईहरुलाई नेपालमा GSM मोबाइल फोनको परीक्षण कहिलेबाट भएको हो GSM को थाहा होला तपाईलाई GSM भनेको ग्लोबल सर्भिस फर मोबाइल हो कि नेपालमा GSM मोबाइल फोनको परीक्षण कहिलेबाट भएको हो अथवा कहिले भएको यसको GSM को फुल फर्म थाहा छ ग्लोबल सर्भिस फर मोबाइल हो है ग्लोबल सर्भिस फर मोबाइल 2056 वैशाख 1 गतेबाट अब हामीले सोध्न सक्छ लेख्नु होला है इम्पोर्टेन्ट क्वेशन छ है अब हामी नेपालतिर गयौं GSM मोबाइल फोन वितरण नेपालमा पहिलो पटक कहिलेबाट भएको ल भन्नु त GSM मोबाइल फोन वितरण नेपालमा कहिलेबाट गरिन थालेको हो 2056 वैशाख 30 गतेबाट 2056 वैशाख 30 गतेबाट है अब भन्नुस् यो नेपालमा प्रिपेड मोबाइलको सेवा चाहिँ कहिलेबाट सुरुवात भएको हो 63 सालबाट सर 2061 नेपालमा मोबाइल फोनको सुरुवात 2061 2060 भदौ 6 गतेबाट त्यो भन्दा अगाडि चाहिँ पोस्ट पेड थियो 2060 भदौ कति गते 1 गतेबाट यो नेपालमा मोबाइल फोनमा सुन्नुस् है नेपालमा मोबाइल फोनमा इन्कमिङ कल कहिलेबाट चाहिँ निशुल्क गरेको पहिला त तपाईको रोमिङ चार्ज पनि तिर्नु पर्थ्यो कि उताबाट उठाएको पनि तिर्नु पर्ने त्यस्तो अवस्था थियो नेपालमा मोबाइल फोनमा इन्कमिङ कल कहिलेबाट चाहिँ निशुल्क भएको पहिला त दुवैपट्टिबाट गर्दा पनि आएको पनि पैसा तिर्नु पर्थ्यो अब कहिलेबाट त्यो चाहिँ निशुल्क हुन थालेको हो इन्कमिङ कल 62 जेठ 23 लेख्नुस् कहिले रहेछ 62 जेठ कति 23 बाट अर्को एउटा क्वेशन गर्नुस् जेठ कति भन्नुभयो सर 23 गते 2062 जेठ 23 गतेबाट चाहिँ इन्कमिङ कल चाहिँ के हो निशुल्क हुन थाल्यो यो नेपालमा सबै जिल्लामा मोबाइल कभरेज चाहिँ कहिले भएको होला कति सालमा भएको होला नेपालमा अहिले त 77 जिल्ला छ हैन नेपालको सबै जिल्लामा मोबाइल कभरेज चाहिँ कहिले भएको होला यो चाहिँ हो 2065 है कहिले 2065 साल यो नेपालको सबै जिल्लामा 4G नेटवर्क कहिले विस्तार भएको भन्नु त नेपालको सबै जिल्लामा 4G नेटवर्क कहिले विस्तार भएको
4G भनेको फोर्थ जेनेरेसन अहिले हामीले भनिहाल्यौँ, बेलायतबाट सुरुवात भएको। नेपालको सबै जिल्लामा 4G नेटवर्क कहिले विस्तार भएको? 2076 माघ 21 गते लेख्नुहोस्। यो हुम्लाको सिम कोडमा चाहिँ 4G सेवा जडान गरेपछि चाहिँ नेपालको सबै सेवामा के अरे सबै जिल्लामा चाहिँ 4G सेवा चाहिँ विस्तार भएको छ। कहिले रहेछ भन्दा 2076 माघ कति गते? 21 गते। यो हाते क्यामेरा र मोबाइल, हाते क्यामेराबाट मोबाइलमा खिचिने तस्बिरलाई के भनिन्छ होला? सेल्फी। यस एक्ज्याक्टली, सेल्फी। यो शब्द चाहिँ तपाईको 2014 को त यो उनी एकदम फेमस वर्डै हो सेल्फी। यो नेपालमा अप्टिकल फाइबर है, नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको शुभारम्भ कहिलेबाट भएको हो? नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको शुभारम्भ। अब जम्मै टेलिफोनको तारहरू जम्मै जमिन मुनिबाट भनौँ न अप्टिकल फाइबर बिछ्याउने कार्यको शुभारम्भ कहिलेबाट भएको होला? यसको उत्तर हो 76 जेठ 6 देखि है। 2076 जेठ 6 देखि चाहिँ अप्टिकल फाइबर बिछ्याउने कार्यको शुभारम्भ चाहिँ गर्न थाल्यो र यसको लक्ष्य 77 जिल्लामा पुर्याउने चाहिँ उनी छ हैन। र स्थानीय तहसम्म नेटवर्क ब्याकबोन तयार गर्ने र यसको लम्बाइ चाहिँ तपाईको 2179 किलोमिटर रहेको छ। यो अप्टिकल फाइबरको कुल जुन छ नि यसको लेन्थ डिस्टेन्स के भन्छ लम्बाइ चाहिँ 2179 किलोमिटर रहेको छ र 2076 जेठ 6 गतेबाट चाहिँ वर्तमान प्रधानमन्त्रीबाट नै यो अप्टिकल फाइबरको बिछ्याउने कार्य सुरु भएको छ। यो चाहिँ 77 जिल्लामा पुर्याउने चाहिँ लक्ष्य राखेको छ। मैले भने 2179 चाहिँ यसको चाहिँ के भन्छ लेन्थ रहेको छ है। हामीले धेरै टेलिफोन आदि इत्यादिको कुरा गर्यौं हैन। सर 2179 किलोमिटर भन्नुभयो कि के भन्नुभयो? यो नेपाल भरिको जुन यो अप्टिकल फाइबरको डिस्टेन्स के लम्बाइ चाहिँ किलोमिटर। किलोमिटर किलोमिटरै हो नि, त्यो मिटर भन्ने त कुरै भएन हैन। ल अब म तपाईहरुलाई उतिर लगाए है, रोबोटतिर लगाए है। रोबोट सुन्नु भयो होला नि, रोबोट है। यो रोबोट शब्दको उत्पत्ति चाहिँ सुन्छ है, हामी रोबोटतिर गयौं है। यो यसको फुल फर्म चाहिँ हुन चाहिँ आरओबिओटी रोबोट हो है। कहिलेकाहीँ चाहिँ यसलाई भन्न चाहिँ आरओबिआरटी पनि भन्छ है। सुन्नुस् है, भन्न चाहिँ हामी आरओबिओटी रोबोट भन्छौं, तर के भन्छौं भन्दा चाहिँ यसलाई आरओबिएटी पनि भन्छ, आरओबिआरटी। र यसको फुल फर्म के रहेछ म बताउँछु है रोबोटको। सुन्नुस् है, यसको फुल फर्म चाहिँ रकेट बर्न हैन इमर्जेन्सी रेडियो ट्रान्समिटर भनिन्छ। यो रोबोटको फुल फर्म छ के रकेट बर्न इमर्जेन्सी रेडियो ट्रान्समिटर है। र म त यसको अलिकति एउटा नै भन्दिछु यसको बारेमा। रोबोटलाई नेपालीमा के भनिन्छ थाहा छ? रोबोटलाई के भन्छ नेपालमा? अहिले हामीले यसलाई मोबाइललाई कर्ण फुसफुस, कम्प्युटरलाई सुसाङ्के भनेर चाहिँ रोबोटलाई के भनिन्छ? यन्त्र मानव। यस एक्ज्याक्टली, यन्त्र मानव है। अनि यो यन्त्र मानव अथवा रोबोट शब्दको उत्पत्ति चाहिँ सुन्छ है तत्कालीन चेकोस्लोभाकिया, अहिले त चेकोस्लोभाकिया भन्ने देशै छैन, 3-4 देश भइसक्यो फुटेर। चेकोस्लोभाकियाका लेखक सुन्छ है कारेल कापेकद्वारा लिखित नाटक रुडबाट चाहिँ रुडबाट चाहिँ यो रोबोट शब्दको चाहिँ भएको हैन, निर्माण भएको। अब भन्नुस् यो रुडको फुल फर्म चाहिँ के होला? मैले भने नि रोबोट अथवा यन्त्र मानवको चाहिँ उत्पत्ति चाहिँ तत्कालीन चेकोस्लोभाकियाको राइटर लेखक कारेल कापेकद्वारा लिखित एउटा नाटक RUR रुड नामक नाटकबाट चाहिँ यो बनाएको रोबोट शब्दको नामकरण चाहिँ हैन। यो यसको पूर्ण अर्थ चाहिँ के होला? ल सुन्नुस्, यसको अर्थ हो रोसजम्स युनिभर्सल रोबोट्स। रोसजम्स युनिभर्सल रोबोट्स है। यो रुड भन्ने नाटकबाट चाहिँ रोबोट शब्दको उत्पत्ति भयो। यो यसको चाहिँ रुडको फुल फर्म चाहिँ रोसजम्स युनिभर्सल रोबोट्स। यो विश्वमा पहिलो पटक रोबोट शब्दको उत्पत्ति है, विश्वमा पहिलो पटक रोबोट शब्दको उत्पत्ति चाहिँ कारेल कापेकद्वारा चाहिँ कहिले गरिएको थियो होला?
विश्वमा फर्स्ट टाइम 1920 1921 20 चाहिँ होइन 21 नजिक नजिक पुग्नुभयो भनेको रोबोट शब्दको उत्पत्ति चाहिँ सबैभन्दा पहिला विश्वमा चाहिँ कारेल कापेकद्वारा चाहिँ 1921 मा चाहिँ उनले चाहिँ गरेका थिए है। सर त्यो नाम चाहिँ के भन्नुभयो आरयुआर भन्नुभयो कि के आरयु त्यो रुरबाट बनेको रुर भन्ने नाटकबाट चाहिँ रोबोट शब्दको उत्पत्ति भएको है। हामीले भनिन्छ नि रोसजम युनिभर्सल रोबोट्सबाट बनेको भनेको 1921 बाट 1921 बाट चाहिँ कारेल कापेक भनेको यो लेखकको नाम है, नाटककार हो कि राइटरको नाम हो। यो 1929 बाट चाहिँ यसले चाहिँ सुरुवात गर्यो। अब सुन्नुहोस् है त, विश्वको पहिलो ह्युमनोइड रोबोटको नाम के होला? जुन रोबोट 1928 मा बेलायतमा बनाइएको थियो। विश्वको पहिलो ह्युमनोइड रोबोटको नाम के होला? जुन चाहिँ 1928 मा बेलायतमा बनाएको थियो। देख्नुहोस्, इरिक, ERIC, इरिक के रहेछ? इरिक है, विश्वको पहिलो ह्युमनोइड रोबोटको नाम। अब म अर्को रोबोटको कुरा गर्दैछु। विश्वकै पहिलो इलेक्ट्रोनिक अटोनोमस रोबोटको विकास कसले गरेका हुनु होला? विश्वमै पहिलो पटक इलेक्ट्रोनिक अटोनोमस रोबोटको विकास कसले गरेका हुनु होला? यो पनि बेलायतबाटै भएको है। इलेक्ट्रोनिक अटोनोमस रोबोटको विकास चाहिँ विश्वमा फर्स्ट टाइम चाहिँ कसले गरेका भन्दा विलियम ग्रे वाल्टरले है। विलियम ग्रे वाल्टरले चाहिँ 1945 मा 48 मा चाहिँ बेलायतबाट गरेको विलियम ग्रे वाल्टरले। अब म तपाईलाई सोध्न सक्ने क्वेशन कतिमा आविष्कार गरेको सर? 1948 मा इलेक्ट्रोनिक अटोनोमस रोबोटको। यो रोबोटको पिता भनेर कसलाई चिनिन्छ होला? फादर अफ रोबोटिक्स भनेर कसलाई चिनिन्छ ल भन्नुस्? रोबोट्सका पिता भनेर कसलाई चिनिन्छ? लेख्नुहोस्, इन्जेल बर्गस लेख्नुहोस्। रोबोटको पिता भनेर कसलाई चिनिन्छ भन्दा इन्जेल्स बर्गस। इन्जेल बर्गस कसलाई चिनिन्छ? इन्जेल्स बर्गस भन्ने व्यक्तिलाई चिनिन्छ। ल अब हामीलाई सोध्न सक्ने क्वेसन बारेमा उनी गरौँ है। यो त कुरा भयो यसको पृष्ठभूमि। विश्वको पहिलो नागरिकता प्राप्त रोबोटको नाम के होला? विश्वको कुन चाहिँ रोबोटले फर्स्ट टाइम चाहिँ उसले चाहिँ सिटिजनशिप अथवा नागरिकता प्राप्त गर्यो होला? सोफिया। अनि त्यो सोफियालाई कुन देशले नागरिकता दिएको थियो? साउदी अरब। सोफिया नामक रोबोटले साउदी अरबबाट विश्वमै पहिलो पटक नागरिकता प्राप्त गरेको थियो। भनेपछि त्यो साउदी अरबले हैन त्यो उलाई सोफियालाई कहिले नागरिकता प्रदान गरेको थियो होला? ल मिति भन्नुस्। 2017 मार्च 25 आई थिंक सो। भन्न त भन्नुभयो, अलि ठ्याक्कै भयो। विश्वमा नागरिकता प्राप्त पहिलो रोबोट यो सोधिन सक्छ सोफिया है। अनि कुन देशले नागरिकता दियो भन्दा चाहिँ साउदी अरबले 2018 अक्टोबर 25 2018 अक्टोबर 25 है। यो सोफियाको बारेमा सोध्न सक्छ। तपाईलाई थाहा होला त्यो सोफिया त हामी कहाँ हाम्रो देशमा पनि आएको थियो। ल भन्नुस्, त्यो विश्वको पहिलो नागरिकता प्राप्त रोबोट कन्या भनौँ न सोफिया नेपालमा कहिले आएकी थिइन्? कन्या भनेपछि आएकी थिइन् भन्नु पर्यो हैन? हो, यो चाहिँ हामीलाई सोध्न सक्छ है। विश्वको पहिलो नागरिकता प्राप्त रोबोटको नाम के हो भन्दा सोफिया सबैलाई आयो। उनी नेपाल भ्रमण गर्न पनि आएकी थिइन्। यतिसम्म कि त्यसले त अनमोल केसीको धरि नाम पनि भनेको थियो। थाहा होला यहाँहरूलाई है। ल भन्, त्यो सोफिया रोबोट नेपालमा पहिलोपटक कहिले आएको थियो? आएकी थिइन् भनौँ। 2018 मार्च 21। यस, 2018 मार्च 21। यो अङ्ग्रेजी तारिक भयो। नेपालीमा ठ्याक्कै भन्दा चाहिँ 2074 चैत 7 गते। सोध्न सक्ने क्वेसन है, एकदम यसलाई मार्क गर्नु होला। सोफिया रोबोट नेपालमा पहिलोपटक कहिले आएको थियो भन्दा 2074 चैत कति 7 अथवा 2018 मार्च 21। ल है, अर्को क्वेसन। विश्वको पहिलो मानवकृत रोबोटको नाम के होला? विश्वको पहिलो मानवकृत रोबोटको नाम के होला? विश्वमा पहिलो पटक मानवकृत विश्वको पहिलो मानवकृत रोबोटको नाम के होला?
सर सोफिया नेपालमा कहिले आयो फेरि एकचोटि भनिदिनुहोस् त। नेपालीमा चाहिँ 2074 चैत्र 7 गते, दुवै सोध्न सक्छ है अप्सन। अरू भन्दा पनि नेपालीमै सोध्छ है जस्तो लागिरहेछ मलाई। 2074 चैत्र 7 गते। अब अङ्ग्रेजी तारिख भन्दा चाहिँ 2018 मार्च 21 अथवा 21। ल अर्को क्वेसन है हामीले सोध्न सक्ने। विश्वको पहिलो मानवकृत रोबोटको नाम के हो? फेदोर लेख्नुहोस्। फेदोर है, के हो? फेदोर। अर्को क्वेसन सुन्नुहोस्। विश्वमा 50% भन्दा बढी रोबोट कुन देशमा निर्माण गरिएको छ? जापान। विश्वमा? जापान। यस एक्ज्याक्ट, जापान। यो क्वेसन पनि सोध्न सक्छ। विश्वमा 50% भन्दा रोबोट कुन देशमा निर्माण गरेको छ भन्दा जापानमा। ल अब सुन्नुहोस् है। मान्छेको दिमाग जस्तै भएको रोबोट बनाउने विज्ञान शास्त्रलाई के भनिन्छ? मान्छेको दिमाग जस्तै भएको रोबोट बनाउने विज्ञान शास्त्रलाई के भनेर चिनिन्छ? सुन्नु भएको छ यो? एआई हो सर। एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स। मान्छेको दिमाग जस्तै रोबोट बनाउने विज्ञान शास्त्रलाई के भनिन्छ भन्दा एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स। ल सुन्नुहोस् है त। यो नेपालमा पहिलो पटक, सुन्नुहोस् है, नेपालमा पहिलो पटक 2076 साल वैशाख 28 गते है एक रोबोटले कार्यक्रम नेपालीमा कार्यक्रम सञ्चालन गरेको थियो कि। यो चाहिँ कहाँ भन्दा टियुमा। अब भन्नुहोस् त्यो उक्त नेपाली भाषामा कार्यक्रम सञ्चालन गरेर रोबोटको नाम चाहिँ के राखिएको छ? राखिएको थियो फुलमाया कि के थियो? सोध्न सक्छ, यस्तै क्वेसन सोध्न सक्छ। नेपालमा पहिलो पटक सर अप्सन भन्न मिल्छ? हजुर अप्सन भन्न मिल्छ? म भनिदिउँ त भनिदिउँ अप्सन। ल भन्नु है त। राममाया, फुलमाया, एनिमाया र पूर्णमाया कुन होला? एनिमाया। फुलमाया सर। हो, आन्सर चाहिँ हो फुलमाया। 2076 साल वैशाख 28 गते त्यो टियुमा चाहिँ यसले चाहिँ नेपाली भाषामै यो के भन्छ कार्यक्रम सञ्चालन गरेको थियो। उक्त रोबोटको नाम के भन्दा चाहिँ फुलमाया है। अब भन्नुहोस् यो महिला रोबोटलाई चाहिँ के भन्छ? फिमेल रोबोटलाई वाट इज कल्ड फिमेल रोबोट? सर कहिले भन्नुभयो? 2076 वैशाख 28 गते। यो महिला रोबोटलाई चाहिँ के भनिन्छ अङ्ग्रेजीमा? वाट इज कल्ड फिमेल रोबोट? रोबोटिक्स है। महिला रोबोटलाई के भनिन्छ? रोबोटिक्स भनिन्छ। ल अर्को सुन्नुहोस् है त। हिन्दी बोल्ने पहिलो रोबोट कुन हो के? हिन्दी भाषा बोल्ने पहिलो रोबोट कुन हो जुन रोबोट चाहिँ 2018 डिसेम्बर 15 मा निर्माण गरिएको थियो? हिन्दी भाषा बोल्ने विश्वको पहिलो रोबोट भनेको इन्डियामै निर्माण गरेको भनौँ न। पहिलो रोबोट कुन हो जुन चाहिँ 2018 डिसेम्बर 15 मा निर्माण गरेको थियो? ल भन्नुहोस्। हिन्दी भाषा बोल्ने। हाम्रो त साँच्चै भयो भने नि यो नेपाली भाषा बोल्ने पहिलो रोबोट कुन भन्दा त यो फुलमाया भन्दा फरक परेन है। ल भन्नुहोस् हिन्दी भाषा बोल्ने पहिलो रोबोट कुन हो जुन चाहिँ 2018 डिसेम्बर 15 मा निर्माण गरेको थियो अथवा बनाइएको थियो? रश्मि। हिन्दी बोल्ने पहिलो रोबोट, हिन्दी भाषा बोल्ने पहिलो रोबोटको नाम चाहिँ रश्मि है। सोध्ला नसोध्ला त्यो आफ्नो ठाउँमा छ, नसोध्ला भन्न सकिन्न। ल अब सुन्नुहोस् है। हामीले फुलमाया त फुलमाया भन्नु, त्योभन्दा अगाडि के भन्नुभयो सर नाम? रश्मि। रश्मि के? रश्मि। सूर्यको किरणलाई रश्मि भन्छ नि, रश्मि। ल अब अर्को सुन्नुहोस् है त। नेपाली बोल्ने पहिलो रोबोट कुन हो जसलाई बुटोलका जुम्लिया दाजुभाइ लवरकुशले निर्माण गरेका थिए? नेपाली बोल्ने पहिलो रोबोट है। हिन्दी बोल्ने त रश्मि भयो। नेपाली भाषा बोल्ने पहिलो रोबोट कुन हो जुन चाहिँ तपाईलाई बुटोलका दुई दाजुभाइ है यो लवरकुश भन्ने पन्थीले निर्माण गरेका थियो? ल भन्नुहोस् नेपाली भाषा बोल्ने पहिलो रोबोट कुन होला? सर हजुरले अघि फुलमाया भन्नुभयो हैन? फुलमाया चाहिँ कार्यक्रम सञ्चालन गर्ने हो, तर त्योभन्दा अगाडि नै उनी रहेछ कि। ल भन्नु न।
जस क्वेसन त बुझ्नु होला नि एटलिस्ट लवकुश रोबोट नेपाली भाषा बोल्ने पहिलो रोबोट चाहिँ लवकुश रोबोट है 2076 सालभन्दा अगाडि नै त्यसले बोलिसकेको थियो कि 2076 वैशाख 28 गतेमा चाहिँ फुलमायाले चाहिँ नेपाली भाषामै कार्यक्रम सञ्चालन गरेको तर नेपाली बोल्ने पहिलो रोबोटको नाम चाहिँ हो लवकुश रोबोट हो है यो चाहिँ जानकारी होस् सर कहाँको मान्छेले बनाएको यो बुटोलको हो यो लवकुश पन्थी जुम्ला ट्विन्स हो यिनीहरू दुईजनाले दाजुभाइले बनाएको ल सुन्नुहोस् है त नासाद्वारा पहिलो पटक सुन्नुहोस् है नासा भनेको थाहा होला नि त अमेरिकाको अन्तरिक्ष स्पेस सम्बन्धी अनुसन्धान गर्ने निकाय नासाद्वारा पहिलो पटक 2018 नोभेम्बर 26 मा है 2018 नोभेम्बर 26 मा मङ्गल ग्रहमा रोबोट सफलतापूर्वक अवतरण गराइएको थियो है नासाद्वारा हैन कुन ग्रहमा मङ्गल ग्रहमा फर्स्ट टाइम 2018 नोभेम्बर 26 मा सफलतापूर्वक रोबोट अवतरण गराइएको थियो अब भन्नुहोस् त्यो रोबोटको नाम के राखिएको थियो अथवा उक्त रोबोटको नाम के हो नासाले 2018 नोभेम्बर 26 मा फर्स्ट टाइम चाहिँ मङ्गल ग्रहमा रोबोट चाहिँ सफलतापूर्वक अवतरण गरायो उक्त रोबोटको नाम के राखिएको थियो अथवा उक्त रोबोटको नाम के हो सुन्नुभएको छ कसैले इनसाइट ल्यान्डर मङ्गल ग्रहमा उतारेको फर्स्ट पहिलो रोबोटको नाम हो इनसाइट ल्यान्डर जुन चाहिँ 2018 नोभेम्बर 26 मा नासाले चाहिँ के गरिरहेको थियो त्यहाँ अवतरण गराइएको थियो है के रहेछ इनसाइट ल्यान्डर अर्को क्वेसन सुन्नुहोस् हामीले सोध्न सक्ने मध्येमा यो बैंकिङ सर्भिस है बैंकिङ सर्भिस रोबोट सुरुवात गर्ने नेपालको पहिलो बैंक कुन होला कुमारी बैंक हो सर एसबीआई इन्टरनेट चाहिँ हो यस एसबीआई सर एसबीआई बैंकले चाहिँ यो रोबोटको यसले चाहिँ वेलकम भन्ने हैन अब ग्राहक उसकोहरुको आफ्नो क्लाइन्टहरुलाई स्वागत गर्ने भनेको यो बैंकिङ सर्भिसमा सेवामा रोबोटको सुरुवात गर्ने नेपालको पहिलो बैंक कुन हो भन्दा एसबीआई बैंक है कुमारी चाहिँ इन्टरनेट प्रयोग गर्ने चाहिँ नेपालको पहिलो बैंक चाहिँ कुमारी है फेरि अब सुन्नुस् है त यो हामीले सोध्न सक्ने क्वेशन मध्येमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा है त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रविधि मार्फत यात्रुलाई सेवा दिने रोबोट सेवाको कार्यक्रम कहिलेबाट सुरुवात गरेको सुन्नुस् है त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रविधि मार्फत अथवा टेक्नोलोजी मार्फत यात्रुलाई सेवा दिन रोबोट सेवाको सञ्चालन कहिलेबाट गरेको हाम्रो एकमात्र अहिले इन्टरनेसनल विमानस्थल छ नि त्रिभुवन विमानस्थलमा पनि प्रविधि मार्फत यात्रुलाई सेवा दिन रोबोट सेवाको चाहिँ सञ्चालन गरेको छ कहिलेबाट सुरुवात गरेको भने यसको उत्तर लेख्नु 76 फागुन 8 गते कहिले रहेछ 76 फागुन 8 गते ल अब लास्ट क्वेशन है रोबोटसँग त्यसपछि हामी ड्रोनतिर जान्छौँ अन्तिमतिर रोबोट अर्थात् यन्त्रमानव बनाउने नेपालको पहिलो नेपाली को हुन् रोबोट बनाउने पहिलो नेपाली को हुन् होला सुन्नु भएको छ कसैले रोबोट बनाउने पहिलो नेपाली को हुन् अब क्वेशन त सुन्नुभयो होला एन्सर सुन्नु भएन होला एन्सर हो लोकेश्वर मास्के तपाईलाई थाहा छ नि यो इन्जिनियर पुल्चोकको इन्जिनियरिङ कलेजबाट चाहिँ सुरुवात भएको र रोबोट बनाउने अथवा यन्त्रमानव बनाउने पहिलो नेपाली को भन्दा लोकेश्वर मास्के को रहेछन् लोकेश्वर मास्के अब हामी आजको यो कोर्सको अन्तिम च्याप्टरमा 5-10 मिनट पढ्छौँ है 7 बजीसम्म भनौँ न अब हामी चाहिँ लास्ट च्याप्टरमा गयौँ है यो हाम्रो सामाजिक सञ्जाल भयो कम्प्युटर भयो हैन युट्युब फेसबुक हैन ट्विटर हैन स्काइप यो कुराहरुको कुरा गर्यौं नि अनि त्यसपछि हामीले रोबोटको पनि कुरा गर्यौं अब तपाईहरुको यो च्याप्टर अन्तर्गत हामी अन्तिम चाहिँ ड्रोनतिर गयौं है DRON ड्रोन ल भन्नु त ड्रोन भनेको के होला अहिले त कतिपय तपाईको म्युजिक भिडियोको सुटिङ पनि ड्रोनबाट हुन्छ कतिपय चाहिँ ड्रोनबाट फोटो खिच्दा आदि सुन्नु होला हैन ल भन्नुस् यो ड्रोन भनेको के होला हैन क्वेशन बुझ्नु भएन के हो भाइ बहिनीहरुले सर ड्रोन भन्ने त थाहा छ तर परिभाषा आएन क्यामकर्डर
हो र के अरे उडेर क्याम्प रेकर्ड गर्ने क्वेसन त बुझ्नुभयो है सुन्नु क्वेसन त बुझ्नुभयो ड्रोन भने सबैलाई थाहा छ है अब यसको एक्ज्याक्ट परिभाषा चाहिँ हामीले चाहिँ दिन आएन अथवा गर्छ के भने सुन्नुहोस् अब यसलाई सरल रूपमा भन्नुपर्दा ड्रोन भनेको हेलिकप्टर जस्तै सुन्छ है हेलिकप्टर जस्तै आकाशमा उडेर तस्बिर लिने जुन चाहिँ क्यामेरा छ नि त्यही नै वास्तवमा ड्रोन हो बुझ्नुभयो हेलिकप्टर जस्तै आकाशमा उडेर तस्बिर लिने जुन क्यामेरा कतिपय तस्बिर त लिन सकिँदैन नि त होइन एउटा एङ्गलबाट त सम्भव हुँदैन ड्रोनबाट लियो भने त माथिबाट त सबै नै देखिने भयो होइन यो ड्रोनको नामकरण कुन जीवबाट राखेको होला ड्रोन त बुझ्नुभयो यो ड्रोनको नामकरण चाहिँ एउटा जीवबाट राखेको हो कि कुन चाहिँ जीवबाट होला एनी गेसेस मौरी हनीबीको मेल भाले मौरीको नाउँबाट राखेको केबाट राखेको भाले मौरीको नाउँबाट चाहिँ ड्रोन राखेको मेल हनीबी है ल अब म तपाईँलाई सोधौँ ल ड्रोनको कुरा आयो अहिले त कतिपय चाहिँ तपाईँको म्युजिक भिडियोमा सुटिङ गर्दा कुनै त्यस्तो तस्बिर लिनु पर्यो भने चाहिँ अहिले ड्रोनको माध्यमबाट तस्बिर लिन्छ है ल भन्नु ल ड्रोन चाहिँ कति प्रकारको हुन्छन् ल भन्नु त हाउ मेनी टाइप्स अफ ड्रोन ड्रोन कति प्रकारको हुन्छ ल भन्नुहोस् त अब तपाईँले के हुन्छ सोध्दैन कति प्रकारको हुन्छन् भनेर सोध्न सक्छ ल भन्नुहोस् ड्रोन कति प्रकारको हुन्छ तपाईँहरूको विचारमा इन योर ओपिनियन ल भन्नुहोस् हजुर 4 टाइप्स यस्तो गरौँ न ड्रोन कति प्रकारको हुन्छ गेस त गर्न सकिन्छ नि छ ल अरू भाइहरू भन्नु त हिजो पुकार भाइले त भयङ्कर एन्सर भनै गरिरहनुहुन्थ्यो आज त उहाँको केही त्यस्तो पर्फर्मेन्स देखिएन ल सुन्नुहोस् ड्रोन चाहिँ 4 प्रकारको हुन्छ कति प्रकारको 4 प्रकारको हुन्छ है अब कुन हुन् भनेर म नाम मात्रै भन्छु सुन्नुहोस् मात्रै नलेख्नुहोस् है कति प्रकारको हुन्छन् भनेर ड्रोन 4 प्रकार म बताउँछु है यो क्याटेगोरी ए है यो क्याटेगोरी ए क्याटेगोरी बी क्याटेगोरी सी क्याटेगोरी बी के अरे डी भनेको 4 प्रकारको हुन्छ 4 क्याटेगोराइज गरिएको छ अब पहिलो क्याटेगोराइजमा के पर्छ भन्दा भेरी लो रिस्क अपरेसन भनेको यो 250 ग्रामसम्म तौल भएको जुन रोप के भन्छ ड्रोनलाई चाहिँ के मानिन्छ भन्दा तपाईँको ए ग्रेडको ए क्याटेगोरीको ड्रोन मानिन्छ यो 250 ग्रामसम्म होइन यसै गरी तपाईँको बी क्याटेगोरीको ड्रोन भनेको चाहिँ यो लो रिस्क अपरेसनमा 250 ग्रामदेखि तपाईँको 2 केजीसम्म तौल भएको होइन यसलाई चाहिँ के भनिन्छ भन्दा चाहिँ यो बी क्याटेगोरीको ड्रोन भनिन्छ होइन 250 देखि 350 ग्राम है सर अनि यसरी गरी अनि त्यसरी तपाईँको सी क्याटेगोरीको ड्रोन भन्नेले चाहिँ तपाईँको सरी है यो 250 ग्राम भन्दा तलकोलाई चाहिँ तपाईँको ए ग्रेडको होइन ए ग्रेडको ड्रोन अनि बी ग्रेड भनेको 250 ग्रामदेखि 2 केजी 2 केजीदेखि 250 ग्रामको ड्रोनलाई चाहिँ बी क्याटेगोरी होइन त्यसै गरी 250 हाम्रो उल्टो भएछ है यो है म तपाईँलाई यहाँ अलिकति उल्टो भएछ म अलिकति राम्रोसँग बुझाउन कोसिस गर्छु ए क्याटेगोरीको ड्रोन भने चाहिँ तपाईँको 250 ग्रामसँग ड्रोन चाहिँ ए क्याटेगोरीको रहेछ होइन अनि 250 ग्रामदेखि म्याक्सिमम 250 ग्राम मिनिमम चाहिँ 2 केजीसम्मको क्याटेगोरीको तौल भएको वेट भएको ड्रोनलाई चाहिँ बी क्याटेगोरी है यसै गरी सी क्याटेगोरी भनेको चाहिँ तपाईँको 2 केजीदेखि 25 केजीसम्म उल्टो पो भयो कि है हामी चाहिँ हो ठिकै छ सी क्याटेगोरी यो सोध्दैन होला मैले तपाईँलाई अलिकति डिफिनेसनमा अलिकति यसलाई विस्तृत रूपमा मात्रै भन्न खोजेको 2 केजीदेखि 25 केजीसम्मको तौल भएकोलाई चाहिँ तपाईँको के भनिन्छ भन्दा सी क्याटेगोरी सी ग्रेडको ड्रोन मानिन्छ यसै गरी तपाईँको यो 25 केजी भन्दा माथि तौल भएको उसलाई चाहिँ के मानिन्छ भन्दा डी क्याटेगोराइजको ड्रोन मानिन्छ यो कुरातिर नजाउँ अब मात्र के बुझ्नु भने ड्रोन चाहिँ 4 प्रकारको हुन्छ भनेर बुझ्नु है कति प्रकारको हुन्छ चाहिँ 4 प्रकार है मैले हल्का भन्न मात्रै कोसिस गरेको वास्तवमा चाहिँ 4 प्रकारको हुन्छ तपाईँलाई यति धेरै चाहिँ सायद नसोध्ला है अब ड्रोन उडाउने समय कुन हो भनेर यदि सोध्यो भने सुन्नुहोस् है यसको पनि केही चाहिँ नीति नियम छ म तपाईँलाई बताउँछु यो सोध्दैन म यसलाई हल्का यो ड्रोनको कुरा उठान गरिहाल्यो यसको बारेमा बताउँछु है ड्रोन उडान गर्ने समयको कुरा गरेको त
दिनको उज्यालो अवधिभर है जताभाइ ड्रोन उडाउन पाइन्न, डे लाइट अथवा दिनको उज्यालो अवधिभर चाहिँ ड्रोन उडाउन पाइन्छ होइन। अनि त्यो ग्राउन्डको भिजिबिलिटी कति हुनुपर्छ भन्दा 5 किलोमिटर र अनि कोड सेलिङ चाहिँ 450 मिटर न्यूनतम भएको हुनुपर्छ है। यो चाहिँ के हो, दिनमा मात्रै उडाउने, रातमा उडाउन नपाइँदो रहेछ। अनि 5 किलोमिटरसम्म ग्राउन्डको भिजिबिलिटी चाहिँ 5 किलोमिटरसम्म चाहिँ उडाउन पाउने। अनि सतहको बाई चाहिँ तपाईँको 10 नट्स भन्दा बढी नभएको हुनुपर्ने। यो कुरा छ है के को बारेमा भन्दा ड्रोनको बारेमा। अनि पानी, हिमपात, असिना, चट्याङ नपरेको अवस्था मात्रै है ड्रोन जताभाइ उडाउन पाइँदैन। एउटा कुरा चाहिँ 5 किलोमिटरसम्म मात्रै उडाउन पाइन्छ ड्रोन होइन। त्यसपछि के हुनु भने त्यो पानी, हिमपात, असिना, चट्याङ परेको नभएको अवस्थामा होइन। अनि त्यसपछि दिनको उज्यालोमा मात्रै उडाउन पाइन्छ। जताभाइ मतलब रात परेपछि चाहिँ ड्रोन उडाउन पाइँदैन। त्यसपछि 5 किलोमिटरसम्म मात्रै हो। थर्डमा चाहिँ के भन्नुभयो, ग्राउन्ड भिजिबिलिटी 5 किलोमिटर हुनुपर्ने। अनि त्यसपछि तपाईँको ग्राउन्ड भिजिबिलिटी 5 किलोमिटरसम्म भनिरहेको छ कि भिजिबिलिटी भनेको त्यसको त्यो उज्यालो। हजुर, अनि त्यो पछि चाहिँ के भन्नुभयो? त्यसपछि कोड सेलिङ चाहिँ 450 मिटर न्यूनतम हुनुपर्ने भनेको छ कि कोड सेलिङ चाहिँ 450 मिटर न्यूनतम हुनुपर्ने भनेको छ। यो खालको एक खालको यो के भन्छ नियम छ है। ल खैर छोडिदिनुहोस्, यो चाहिँ दिउँसो मात्रै उडाउन पाइन्छ 5 किलोमिटरसम्म। यो पनि बुझ्नुहोस् होइन। पानी परेको, असिना परेको, हिमपात भएको होइन, चट्याङ परेको अवस्थामा चाहिँ ड्रोन उडाउन पाइँदैन है। बुझ्नुभयो नि, कम्तीमा 5 किलोमिटरसम्म माथि। अनि एकदमै दिनमा मात्रै होइन। दिन यदि दिन भए पनि असिना पर्यो, पानी, चट्याङ पर्यो भने पनि उडाउन पाइँदैन। अब भन्नुहोस् यो नेपालमा चाहिँ ड्रोनको प्रयोग कहिलेबाट हुन थालेको? अब क्वेसन चाहिँ यो सोध्न सक्छ हामीले। यदि धेरै कुरा गऱ्यौँ, क्वेसन चाहिँ नेपालमा ड्रोन चाहिँ कहिलेबाट प्रयोग हुन थालेको हो, कति सालदेखि? ल भन्नुहोस्। 2072 सालदेखि नेपालमा अहिले 2077 भयो। नेपालमा ड्रोनको प्रयोग कहिलेबाट चाहिँ प्रयोग हुन थाल्यो भन्दा 2000 कतिबाट भन्दा 72 सालदेखि। ल भन्नु, ड्रोन उडाउनलाई न्यूनतम उमेर कति वर्ष हुनुपर्छ? जो कहिले ड्रोन उडाउन पाइँदैन, कति वर्ष न्यूनतम उमेर कति वर्ष हुनुपर्छ ड्रोन उडाउनलाई? 18। हजुर 18 वर्ष। ड्रोन उडाउनलाई न्यूनतम 18 वर्ष। उही फेसबुक चलाउन पनि 18 वर्ष भने जस्तै। कति वर्ष भन्दा 18 वर्ष हुनुपर्छ। अब म तपाईँलाई सोधेँ, यो ड्रोन उडाउनको लागि चाहिँ कहाँ दर्ता गर्नु पर्छ? 13 वर्ष होइन र? ए फेसबुक चाहिँ 13 वर्ष हो, यो चाहिँ 18 वर्ष। ल सर, 18 वर्ष यो विश्वभरि नै हो कि नेपालमा चाहिँ हो सर? नेपालमा चाहिँ 18 वर्ष हुनुपर्छ। अनि फेसबुक चाहिँ वर्ल्ड वाइडै हो। फेसबुक चलाउन चाहिँ 13 वर्ष हुनै पर्ने हो मिनिमम। मैले सोधेँ ड्रोनको उडानको दर्ता चाहिँ कहाँ गर्नुपर्छ? ड्रोन उडाउनको लागि दर्ता कहाँ गर्नुपर्छ? ल वडा कार्यालय हो सर? वडा कार्यालय होइन, प्रहरी कार्यालय हो। त्यो पनि होइन, कम्ती ल भन्नुहोस्। ड्रोन उडाउन तपाईँलाई ड्रोन उडाउन मन लाग्यो, तपाईँसँग ड्रोन छ मानिलिनुहोस् होइन। तपाईँले दर्ता चाहिँ कहाँ गर्नु पर्यो त? काठमाडौँ। सुन्नु, नेपाल नागरिक उड्डयन प्राधिकरणमा यो हवाईजहाज उडा जस्तै हो कि नेपाल नागरिक उड्डयन प्राधिकरणमा चाहिँ दर्ता गर्नुपर्छ। ल अब सुन्नुहोस् है त, मानव रहित हवाई उपकरण है, उपकरण अथवा आरपिए पनि भन्छ कि यो आरपिए भनेको रिमोटली पाइलट होइन एयरक्राफ्ट भनिन्छ होइन। अर्थात् ड्रोन उडान सम्बन्धी कार्यविधि 2075 कहिलेबाट स्वीकृत भएको? ल लेख्नु त, ड्रोन उडान सम्बन्धी कार्यविधि 2075 कहिलेबाट सुरुवात भएको होला? लेख्नु, फागुन 3 गतेबाट। 2075 फागुन कति गते? 3 गतेबाट। ल अब हामी अन्तिम पुग्यौँ है त। यो नेपालमा पहिलो पटक ड्रोन प्रयोग गरेर ड्रोन उडान सम्बन्धी कार्यविधि 2075 कहिले स्वीकृत भएको हो क्वेसन चाहिँ। यसको एन्सर चाहिँ 2075 फागुन कति गते? 3 गते। अब सुन्नुहोस् है, नेपालमा पहिलो पटक ड्रोन प्रयोग गरेर विषादी छर्कने प्रदेश कुन चाहिँ हो? ल भन्नुहोस्, नेपालमा पहिलो पटक ड्रोन प्रयोग गरेर विषादी छर्कने प्रदेश कुन होला? 2 नम्बर हो कि? होइन, प्रदेश नम्बर 5। ल अब अन्तिम पुग्यौँ है। सुन्नुहोस् है, अब 7 बदन लाग्यो। जङ्गली हात्ती भगाउनका लागि, सुन्नुहोस् है, जङ्गली हात्ती भगाउनका लागि साइरन ड्रोन बनाउने झापाका युवा वैज्ञानिक को हुन्?
झापाको यो बाहुनडाँगीतिर भयङ्कर ऊ आउँछ के हात्ती आउँछ होइन बाली नाली खाइदिन्छ जङ्गली हात्ती भगाउनको लागि साइरन ड्रोन बनाउने झापाका युवा वैज्ञानिक को होला अनिल प्रधान लेख्नुहोस् को रहेछ अनिल प्रधान तपाईलाई थाहा छैन यो कोरोना भाइरसको कारण चाहिँ भारतको एउटा सहरमा चाहिँ ड्रोनद्वारा चाहिँ तपाईको यो उ छर्किया थियो के सरसफाई गरिया थियो कुन चाहिँ सहरमा होला थाहा तपाईलाई यो कोरोना भाइरसको कारणले गर्दाखेरि यो त्यो सहरलाई सफा गर्नको लागि चाहिँ भारतको एउटा सहरमा चाहिँ ड्रोनद्वारा चाहिँ उ गरिया थियो के सरसफाई गरेको थियो कुन चाहिँ सहर होला इन्दौर सहर ल अब अन्तिम क्वेसन है यो ड्रोनकै बारेमा यो आफ्नो क्लाइन्टलाई ड्रोनद्वारा यो सामग्री डेलिभरी गर्ने कम्पनी कुन होला अमेजन यस अमेजन है यो र अहिले चाहिँ अधिकांशमा चाहिँ तपाईको अमेजन कम्पनीले अमेरिकामा चाहिँ कतिपयमा चाहिँ यो ड्रोनद्वारा नै यो सामान चाहिँ डेलिभरी गर्छ हेर्नुस् है ड्रोनद्वारा सामग्री डेलिभरी गर्ने सुरुवातै अमेरिकामा भएको त्यसमा पनि यो 2015 देखि चाहिँ अमेजन जुन कम्पनी छ नि यो बेजोसको कम्पनीले चाहिँ के गर्छ भन्दा ड्रोनद्वारा नै यो सामान चाहिँ डेलिभरी गर्छ है ल यो महत्त्वपूर्ण यिनै कुरा हुन् है यो अहिले हाम्रो यो च्याप्टर चाहिँ यो कम्प्युटर मोबाइल इमेल इन्टरनेट सामाजिक सञ्जाल हैन ड्रोन रोबोट जस्ता नवीनतम प्रविधिले हाम्रो जीवनमा पारेको जुन प्रभाव है च्याप्टर ए यो सम्म त हामीलाई ड्रोनको बारे पनि सोध्न सक्ला कम्प्युटर बारे पनि सोध्न सक्छ हैन अनि यसै गरी तपाईको अरु भन्दा पनि त्यो रोबोटको बारेमा सोध्न सक्ला सोफियाकै बारेमा भयो हैन नेपालमा कहिले आयो आदि इत्यादि फुलमायाकै बारेमै भयो हैन यस्तो बारेमा चाहिँ सोध्न सक्ला यो चाहिँ यो नयाँ राखेको यो कोर्समा गत वर्षदेखि है हामीलाई सोध्न सक्ने सम्भावना चाहिँ बढी छ ल है त यो भारतमा इन्डोर सहरमा यो कोरोना भाइरसको कारण सरसफाई गरेको कहिले छ यो कहिले भन्दा यही उनै हो 2019 बाट मार्च देखि नै 2020 को मार्च देखि निरन्तर गरिरहेको छ हजुर निरन्तर गरिराखेको छ निरन्तर गरिरहेछ यो उद्वारा ड्रोनद्वारा नै यो इन्दौर सहर भनेको चाहिँ भारतको सबैभन्दा एकदमै सफा सहर हो के भारतभरिको यो मध्य सिटी मध्येमा इन्दौर भनेको मध्य प्रदेशको मुख्य सहर हो हैन यहाँ चाहिँ एकदमै सफा सुग्घर के नम्बर क्लिन सिटीमा पर्छ के ल अब म तपाईहरुलाई के भन्छु भने भोलि मेरो अन्तिम क्लास है तपाईहरुको अब जाँच पनि आइसक्यो मैले करेन्ट एफेयर्स चाहिँ एकदमै तपाईको सब्जेक्ट वाइज के जस्तो राजनीति एकातिर खेलकुद एकातिर कानुन एकातिर आर्थिक एकातिर सबै भनौं न विज्ञान प्रविधि स्वास्थ्य एकातिर राखेको छु है एकदम महत्त्वपूर्ण छ हामी भोलि चाहिँ 2 घण्टा पढ्छौं हैन एकदमै अब यो सबै सम्भव हुने कुरो भएन 2 घण्टामा र हामीलाई चाहिँ सुन्नुस् करेन्ट एफेयर्सको सामान्यतया 1 वर्ष यताको अथवा जाँचमा सोध्ने भन्दा 3 महिना अघिको भनेर भन्छन् भन्न चाहिँ कानुनी रूपमा तर कहिलेकाहीँ कस्तो भने कतिपय महत्त्वपूर्ण कुरा चाहिँ तपाईको 10 दिन अगाडि हप्ता दिन अगाडिको 15 दिन अगाडिको नि सोधिरहेछ कहिलेकाहीँ वर्ल्ड कप भयो के भयो जस्तो भर्खरै मात्रामा अब यो आइपीएल सकियो नि है आइपीएल सकियो अब त्यसको बारेमा पनि सोधिन सक्छ कहिलेकाहीँ चाहिँ जस्तो वर्ल्ड कप भयो के भयो यस्तो कुरा चाहिँ भर्खर वर्ल्ड कप सकियो भने 1 हप्ता अगाडि पनि सोधेको एक खालको उ नै छ के चलन चल्ती छ सामान्यतया तपाईको 1 वर्ष यता 1 वर्ष भरिको र 3 महिना उता भनौं न को बारेमा चाहिँ बढी सोध्छ हैन अब भोलि चाहिँ हामी यसैको बारेमा चाहिँ यो सिजनको तपाईहरुलाई मेरो भोलि अन्तिम क्लास हुनेछ हैन हामी 2 घण्टा पढ्छौं र म चाहिँ चाँडो भन्दा चाँडो है भोलि मेरो तयारी हुन्छ किनभने 7 महिना यताको थुप्रै छ के 15-20 पृष्ठै नै छ तपाईको हैन त्यो चाहिँ तपाईले 1-2 दिन भित्रमा पढ्नुहुन्छ त्यो भित्र चाहिँ चाँडा क्वेशन पढ्ने हो पढ्ने सम्भावना चाहिँ एकदम बढी छ सिलेक्टेड क्वेशनहरु मात्रै मैले राखेको छु भन्दै है त आजको क्लास म यही नै बिट मारे है भाइ बहिनीहरु ल